पुलब्याक ट्रेडिङ पुलब्याक ट्रेडिङ स्ट्राटेजी। सो पुलब्याक भनेको कस्तो हो? पुलब्याक भनेको के हो त? पुलब्याक भनेको हामीले थाहा पाइसकेको छौँ प्राइमरी ट्रेन्डमा चाहिँ हामीले ट्रेड गर्नुपर्छ है। सो ट्रेड विथ अ ट्रेन्ड। ट्रेन्ड भनेको कस्तो भने प्राइमरी ट्रेन्ड, अहिलेको लागि चाहिँ हामी प्राइमरी ट्रेन्ड भनेछौँ। प्राइमरी ट्रेन्ड भनेको जुन ट्रेन्ड चाहिँ कन्टिन्युस धेरै समयसम्म रहन सक्छ। सो अहिलेको तपाईँले 1 वर्षदेखि हेर्नुभयो भने सो धेरै कम्पनीको प्राइस के छ त बढ्दै बिचमा केही घट्छ, ठिक छ। सो बिचमा घट्छ, त्यो घट्नेलाई चाहिँ हामी पुलब्याक भन्छौँ। सो कहिलेकाहीँ चाहिँ हामी घटिरहेको देख्छौँ नि, हिजो आज अस्ति चाहिँ घटेको थियो, हो त्यसलाई नै हामी के भन्छौँ त पुलब्याक अर करेक्सन। यसलाई करेक्सन पनि भन्छ कुनै ठाउँमा रिट्रेसमेन्ट पनि भन्छ है। सो करेक्सन अथवा रिट्रेसमेन्ट भन्नुहोस्। यस्तो करेक्सन भनेको अवसर हो तपाईँहरूलाई चाहिँ किन्ने अवसर हो। सो कुनै पनि सेयर माथि गयो, हामीले नोटिस गर्यौँ, हामीले इन्ट्री गर्न सकेनौँ, हामीले किन्न मन लाग्यो, किन्ने त कतिखेर किन्ने? हामी करेक्सन अथवा रिट्रेसमेन्ट पुलब्याक गर्छौँ। पुलब्याक भइसकेपछि फेरि के हुन्छ त? सो हामीले मार्केट ट्रेन्ड यदि प्राइमरी ट्रेन्ड बुलिस छ, उसको चाहिँ मैले भनिसकेँ। बुलिस भनेको अहिले अप ट्रेन्ड छ, धेरै वर्षसम्म यो अप ट्रेन्ड रहन सक्छ, मलाई 1 वर्ष भएको छ। सो वन्स अप ट्रेन्ड भयो भने, प्राइमरी ट्रेन्ड अप ट्रेन्ड भयो भने हामी कतिखेर किन्ने, कतिखेर इन्ट्री गर्ने, त्यो हामीले चाहिँ विचार गर्नुपर्छ। कुनै पनि कम्पनी हामीलाई किन्न मन लागेको कम्पनी हामी जथाभावी इन्ट्री गर्दैनौँ। सो एउटा हामीसँग चाहिँ स्ट्राटेजी हुनुपर्छ, त्यो कम्पनी किन्ने र बेच्ने। सो एउटै कम्पनीमा तपाईँले धेरैचोटि किनबेच गर्नुहुन्छ भने तपाईँले धेरै फाइदा हुन्छ। ट्रेन्ड चाहिँ तपाईँले पत्ता लगाउनै पर्यो। ट्रेन्ड पत्ता लगाइसकेपछि बल्ल हामीले चाहिँ त्यो काम गर्न सक्छौँ, अथवा हामीले त्यो स्ट्राटेजीलाई चाहिँ करेक्टली एप्लाई गर्न सक्छौँ। कुनै पनि कम्पनीमा प्राइमरी ट्रेन्ड बुलिस छ कि बेरिस छ थाहा पाउनु पर्यो। टाइमिङ इम्पोर्टेन्ट भएकोले नै हामी डेली टाइम फ्रेममा चाहिँ के हेर्छ त, एकचोटि चार्ट लगाएर हेर्छौँ है। सो यो हाम्रो यो चार्ट हेर्नु भने के छ त, अप ट्रेन्ड नै छ। किनभने अप ट्रेन्डको क्यारेक्टरिस्टिक के हुन्छ नि, यो हाई है, सो यो लो। सो यो लो भन्दा यो लो के हुन्छ त माथि हुन्छ, यो हाईलाई चाहिँ फेरि ब्रेक गर्यो। सो यो हाईलाई ब्रेक गरिसकेपछि यो हाई लगाए। सो हायर हाई, यो भन्दा यो हाई, यो भन्दा यो हाई। सो हायर हाई लाउँदै गइरहेछ, सिरिज अफ हायर हाई। सो इट्स अप ट्रेन्ड, बुलिस ट्रेन्ड। सो यसको क्यारेक्टरिस्टिक हायर हाई एन्ड लोवर हाई। सो लोहरू पनि यो भन्दा हाई नै छ, सिरिज अफ लोवर हाइज। सो हायर हाइज एन्ड लोवर हाइज भनेको इज अ गुड अप ट्रेन्ड। सो डेली टाइम फ्रेममा यो अप ट्रेन्ड छ। सो हामी अब ट्रेन्डलाई चाहिँ क्लासिफाई, अप ट्रेन्ड त अप ट्रेन्ड हो, कस्तो खाले अप ट्रेन्ड हो त? स्ट्रङ अप ट्रेन्ड हो कि हेल्दी अप ट्रेन्ड हो कि विक अप ट्रेन्ड हो? ठिक छ। त्यो तपाईँले यो अप ट्रेन्डहरूलाई पनि थाहा पाउनु पर्यो, कस्तो खाले अप ट्रेन्ड हो। अप ट्रेन्ड त भन्नुभयो, अप ट्रेन्ड अहिलेको अवस्थामा कस्तो खाले अप ट्रेन्ड हो? एकदमै स्ट्रङ बुलिस हो कि हेल्दी बुलिस हो कि विक बुलिस हो? विक भनेको एकदमै थोरै बढ्ने थोरै घट्ने, फेरि थोरै बढ्ने थोरै घट्ने, एउटै लेभलमा धेरै समय रहने तर नघट्ने, अलिअलि मात्रै बढ्ने, धेरै थोरै बढ्ने अनि त्यसपछि फेरि घट्ने, त्यस्तो हो कि? अथवा हेल्दी ट्रेन्ड राम्रो स्विङ लिन्छ एकचोटि अनि फेरि घट्छ है। सो अहिले ब्याङ्कहरूमा त्यस्तै भइरहेछ, र तलक भन्दा लोवर भन्दा चाहिँ तल आँदैन। सो बेरिस पनि होइन, यो बुलिस, काइन्ड अफ बुलिस। सो मैले चाहिँ अहिले एक्जाम्पल दिँदाखेरि जहिले पनि बुलिसकै दिइरहेको छु, अनि अहिले बेरिसमा छैन, त्यही भएर बुलिसमा दिइरहेछौँ। अहिलेको ट्रेन्ड बुलिस हो, त्यही भएर बुलिस हो। अहिलेको कम्पनी हेऱ्यो भने त्यो कम्पनी कुनै पनि कम्पनी हो भने त्यो इज अ हेल्दी विक ट्रेन्ड अथवा स्ट्रङ ट्रेन्ड। त्यही त्यो स्ट्रङ ट्रेन्डको क्यारेक्टरिस्टिक के हुनसक्छ, हामी कम्पनीमा पनि जाउँला है, त्यो कम्पनी चाहिँ स्ट्रङ ट्रेन्डमा छ अथवा हेल्दी ट्रेन्डमा छ अथवा विक ट्रेन्डमा छ। ट्रेन्डमा छ भने आइडेन्टिफाई गर्छौँ, स्ट्रङ ट्रेन्ड छ भने हामी कहाँनिर बाई गर्छौँ पुल ब्याकमा, हेल्दी ट्रेन्ड छ भने कहाँनिर बाई गर्छौँ, र विक ट्रेन्डमा हामी चाहिँ बाई गर्दैनौँ। सो विक ट्रेन्ड हामीले थाहा पायो, यो कम्पनी चाहिँ एकदमै विक ट्रेन्डमा छ भने त्यस्तो कम्पनीमा हामी ट्रेडिङ गर्दैनौँ। सो ट्रेडिङ गर्नु भनेको मतलब चाहिँ हामीलाई चाहिँ धेरै फाइदा हुनु। सो थोरै समयमा फाइदा हुनको लागि चाहिँ हामीले ट्रेन्ड चाहिँ आइदर स्ट्रङ अर हेल्दी ट्रेन्ड नै चुज गर्छौँ। विक ट्रेन्डमा किन चुज गर्दैनौँ भने तपाईँको पैसा होल्ड हुन्छ। सो ट्रेडिङ भन्ने बित्तिकै हामी फास्ट
अहिले अहिले इन्ट्री गरेर तपाईँको 1-1.5 हप्ता 2 हप्तामै हामी एक्जिट गर्न खोज्छौँ ताकि हामीले चाहिँ सर्ट टाइम पिरियडमा धेरै सो यस्तो स्ट्रङ ट्रेन्डमा चाहिँ के हुन्छ त प्राइस मुभमेन्ट एकदमै फास्ट हुन्छ, छिटो छिटो माथि जान्छ, खस्दाखेरि पनि छिटो छिटो नै खस्छ। त्यस्तो ट्रेन्डमा खस्दाखेरि पनि स्ट्रङ ट्रेन्ड छ भने हामी छिटै एक्जिट हुन खोज्छौँ। हेल्दी ट्रेन्डमा पनि हामी स्विङ लिन्छौँ अनि स्विङमा चाहिँ हामी निस्किन्छौँ। त्यो कुराहरू हेर्छौँ। हामी चार्टमै हेरौँला है। सो यो एउटा एचडिएल को चार्ट हो। एचडिएल को चार्टमा चाहिँ विक ट्रेन्ड, हेल्दी ट्रेन्ड र स्ट्रङ ट्रेन्ड हामीले हेरिसक्यौँ। सो एचडिएल को म तपाईँलाई अहिले चार्ट देखाउँला अनि एचडिएल को चार्टमा चाहिँ यो किन हेल्दी, यो किन त्यसलाई हामी क्लासिफाई गर्ने कोसिस गरौँला है। सो एचडिएल नयाँ साथीहरू अहिले बुझ्नु भएको छैन भने के छैन, यो टपिकहरू जति सबै हामीले अहिले कभर गरिसकेको हुनाले यसको डिटेल हामीले चाहिँ तपाईँहरूलाई चाहिँ आउने क्लासमा गर्छौँ। पुरानो साथीहरूले चाहिँ अब बुझ्नुहुन्छ पक्कै पनि, उहाँहरूले चाहिँ डिटेल एउटा एउटाको डिटेल हेर्नु भएको छ होइन, अध्ययन गर्नु भएको छ। कोही कोही साथीले 2 चोटि पनि लिनु भएको छ। केही छैन, तपाईँहरूलाई पनि त्यो अपर्च्युनिटी आउन सक्छ। यो एचडिएल को है, यो एचडिएल को अब हामीले चाहिँ प्राइमरी ट्रेन्ड यो बुलिस नै हो, यहीँदेखि बुलिस छ। प्राइमरी ट्रेन्ड बुलिस भन्नुको मतलब के त, जब हामीले मुभिङ एभरेजमा कुरा गर्दाखेरि 200 मुभिङ एभरेज यो ब्लू लाइन हो, 200 मुभिङ एभरेज लगायो भने सबैभन्दा तल रहन्छ भने त्यसलाई चाहिँ हामी बुलिस भन्छौँ। तपाईँको यो एकदमै 2017 देखि जब कि अरू बेरिस थियो भने यो बुलिस छ। 2017 मा धेरै कम्पनीको प्राइस धेरै घटेको थियो, तर यसको चाहिँ के छ त स्टिल बुलिस, किनभने 1200 EMA लाई चाहिँ क्रसै गरेको थिएन है। त्यो यस्तो बेलाको ट्रेन्डहरू चाहिँ हामी के भन्छ त, इट्स अ विक ट्रेन्ड। विक ट्रेन्डमा हामी के गर्छौँ, ट्रेड लिँदैनौँ, हामी किन्दैनौँ। विक ट्रेन्डमा चाहिँ कस्तो हुने, यसको प्राइस चाहिँ के हुन्छ त धेरै बढ्दैन, लगभग उस्तै लेभलमा बढ्छ है। तपाईँले यहाँ हेर्नुभयो भने इट्स अ भेरी स्ट्रङ ट्रेन्ड, यो ठाउँमा स्ट्रङ ट्रेन्ड, यो ठाउँमा हेल्दी ट्रेन्ड। यो ठाउँदेखि यो ठाउँसम्म चाहिँ केही न केही पैसा बढेकै छ, प्राइस बढेकै छ। यो चाहिँ हेल्दी ट्रेन्ड भयो, यहाँदेखि यहाँसम्म हेल्दी ट्रेन्ड। यस्तो ठाउँमा चाहिँ विक ट्रेन्ड। विक ट्रेन्डमा हेर्नुभयो भने के हुन्छ त, विक ट्रेन्डको क्यारेक्टरिस्टिक के भन्दाखेरि चाहिँ यहाँदेखि यहाँसम्म माथि गयो, यो पहिलाको माथिको हाईलाई चाहिँ क्रस गर्यो यो ठाउँमा, ठिक छ। यो ठाउँमा जाउँ, एकदमै विक ट्रेन्ड है। माथिको हाईलाई क्रस गरिसकेपछि फेरि त्यही ठाउँमा टेस्ट आयो। सो टेस्ट आयो, यो ठाउँलाई चाहिँ क्रस गर्नै सकेन, एकचोटि क्रस गर्यो, फेरि तल आएर के त सपोर्ट लेभल 2000 सपोर्ट लेभल। जब 200 लाई चाहिँ रिपिटेडली सपोर्ट लिन्छ अनि 200 को वरिपरि रहन्छ, तर 200 को माथि नै धेरै बेरसम्म रहन्छ भने त्यसलाई हामीले चाहिँ के भन्यो त विक ट्रेन्ड भनेर क्लासिफाई गर्नु। सो विक ट्रेन्डमा तपाईँले धेरै फाइदा हुँदैन, त्यही भएर यस्तो ट्रेन्ड छ भने एकदमै थोरै बढ्ने अनि बढेपछि फेरि 200 को सिम्पल मुभिङ एभरेजकै सपोर्ट लिने अनि फेरि माथि रहने, त्यस्तो ट्रेन्डहरूलाई चाहिँ हामीले के भन्छौँ, यहाँ हेर्नु यहाँदेखि बढ्न थाल्यो, फेरि आएर 200 लाई नै सपोर्ट लियो। जब 200 को माथि नै छ प्राइस, त्यस्तो बेला चाहिँ यो अप ट्रेन्ड त अप ट्रेन्ड हो, तर के त विक अप ट्रेन्ड है, विक अप ट्रेन्ड। विक यो अहिलेसम्म विक नै छ, तपाईँले हेर्नुभयो भने यो, किनभने फेरि आएर 200 मै टेस्ट गर्छ। सो जबसम्म 200 लाई टेस्ट गरिरहन्छ तबसम्म विक नै रहन्छ है। सो विक ट्रेन्डमा चाहिँ हामीले धेरै ट्रेड लिँदैनौँ। सो विक ट्रेन्ड कटिसकेपछि जब हेल्दी ट्रेन्ड आउँछ, त्यो हेल्दी ट्रेन्डको क्यारेक्टरिस्टिक के हुन सक्छ त, त्यो हेल्दी ट्रेन्डमा के हुन्छ भन्दा यो 50 मुभिङ एभरेज छ नि, 50 मुभिङ एभरेजमा अब सपोर्ट लिन थाल्यो। तपाईँले यहाँ हेर्नुभयो भने 50 बाटै सपोर्ट लिएर फेरि माथि गएको छ है। 50 लाई सपोर्ट लिन सकेन, 50 लाई सपोर्ट नलिएर 200 लाई सपोर्ट लियो। 200 लाई सपोर्ट लिन थाल्छ तब चाहिँ के भने यसै हेल्दी ट्रेड। सो अब तपाईँको यहाँदेखि माथि गयो, छुट्यो, ठिक छ है, छुट्यो भने छुट्यो, हामी पुल ब्याक कुर्छौँ। तपाईँले यहाँ हेर्नु भने एचडिएल को अब कहाँनिर आयो भने हामी किन्छौँ भन्दाखेरि यो पहिलाचोटि कहाँनिर सपोर्ट लिएको छ त, यो 200 लाई 50 लाई सपोर्ट लिन थाल्छ। अब एकछिनको लागि हामीले यसो हेऱ्यौँ, 50 लाई सपोर्ट लियो कि लिएन, ठिक छ। सो यो स्टिल इट्स नोट गुड है। सो अब हेरौँ भने अब फेरि तपाईँले 50 लाई सपोर्ट लिएर अनि माथि जाने पर्ने। सो 50 को एरियामा यहाँ हेर्नु भने 50 को, ठिक छ। सो 50 को मुभिङ एभरेजलाई सपोर्ट लियो, अब माथि गयो। अहिलेसम्म के छ त, यो हेल्दी नै छ, एकदमै हेल्दी छ। त्यही भएर यस्तो बेला चाहिँ हामी 50 को मुभिङ एभरेज सपोर्ट लिएर माथि जान सक्छौँ। सो यो हेल्दी ट्रेन्ड हो। अब हामी त्यसपछि हेर्छौँ यो यसको मुभमेन्ट।
यो हाई माथि गयो, ठिक छ, माथि गयो। अब फेरि पुल ब्याक हेर्छौँ है। सो पुल ब्याक गर्दाखेरि हामीले चाहिँ यसको ट्रेन्ड हेर्छौँ। सो ट्रेन्ड हेर्दाखेरि के 50 लाई फेरि सपोर्ट लिन आउँछ, के छ त? सो 50 लाई फेरि सपोर्ट लिन आयो, ठिक छ। सो 50 लाई सपोर्ट लिन आयो, ठिक छ। सो 50 लाई सपोर्ट लिन आयो। अब त्यसपछि के छ त, माथि गयो। माथि गएपछि अब इसल नाउ बिकमिङ अलिकति स्ट्रङ्गर है। सो स्ट्रङ्गर हुँदै गयो। त्यसपछि माथि गयो। अब यो एकदमै स्ट्रङ भयो। अब पुल ब्याक भयो भने के हुन सक्छ त, 20 मुभिङ एभरेजतिर आयो भने हामी यसलाई चाहिँ हामी एकदम स्ट्रङ मान्छौँ है। सो 20 तिर आयो, ठिक छ, 20 तिर आयो, त्यसपछि माथि गयो। सो यो कुनै बेला चाहिँ के छ त, विक थियो, कुनै बेला चाहिँ स्ट्रङ भयो। सो इट्स नाउ स्ट्रङ भयो। सो एचडिएल को सो हेर्ने हो भने यो ठाउँमा के छ त, इट्स अ विक, यो हेल्दी, अनि त्यसपछि यो स्ट्रङ, यसरी नै हामीले हेर्छौँ। एनएलआइसीमा पनि सेम। यो अहिले एकदमै स्ट्रङ है, एकदमै स्ट्रङ छ, किनभने 20 यो एरियामा स्ट्रङ थियो। तो यो लास्टको फाइनल पुल ब्याक है, पुल ब्याकमा 50 को एरियामा आएको छ। सो हामी यस्तो कुराहरू हेर्छौँ। सो खाली ट्रेन्ड छ त, ट्रेन्ड हेरेर अनि त्यसपछि बल्ल हामीले डिसाइड गर्छौँ। सो वेदर इज अ विक। अब ब्याङ्कको हेर्नु भने धेरै ब्याङ्कको जेनरली बढ्न नसकेको ब्याङ्कहरू है। सो एचबिएलहरूले के गर्छ त, अझै पनि एकदमै स्ट्रङ अप ट्रेन्डमा छैन। अप ट्रेन्ड त अप ट्रेन्डमा अझै चाहिँ के छ, यो 200 लाई नै सपोर्ट लिइरहेछ। यो एकचोटि लियो, अर्कोचोटि यहाँ लियो पुल ब्याक लिँदाखेरि। जब 200 लाई लिइरहेछ, सो विक है, विक। सो एकदमै अहिलेको अवस्थामा ब्याङ्किङहरू कुनै ब्याङ्कहरू चाहिँ विक छन्, कुनै ब्याङ्कहरू हेल्दी होला है। सानीमा हेऱ्यो भने सानीमाले चाहिँ के गरेछ भन्दाखेरि लगभग 50 200 को भन्दा अनि माथि गएपछि 50 लाई लियो, फेरि अहिले आएर 50 लाई लिइरहेछ। ठिक छ। त्यो सानीमाको के छ त, यो अहिलेको अवस्थामा चाहिँ हेल्दी, अलि राम्रै माथि खान लागिरहेछ। स्ट्रङ अझै लिइसकेका छैन। अब हामीले प्रभु र एनसीसीबी हेर्यो भने सो इट माइट बी के त स्ट्रङ। किन स्ट्रङ हेर्ने भने यहाँदेखिसम्म ठिकै थियो, यहाँदेखि जब माथि जान थाल्यो, यसो 20 लाई सपोर्ट लिएर माथि गयो है। यहाँनिर आएर बल्ल 20 लाई क्रस गर्यो। सबै कुराहरू हामीले विचार गरेर अनि त्यसपछि यो ट्रेन्ड कस्तो हो, के हो, त्यो हामीले हेरौँला है। सो यहाँनिर हेरौँ 200, फेरि 200। सो यो ठाउँमा चाहिँ एकदमै विक थियो, त्यसपछि फर्केर त माथि गएर स्ट्रङ भयो। सो यो अप ट्रेन्ड त अप ट्रेन्ड हो, यो एकदमै विक अप ट्रेन्ड, विक अप ट्रेन्ड। त्यसपछि आएर एकैचोटि माथि। ओके, हामीले यस्तो कुराहरू चाहिँ थाहा पाइराख्नुपर्छ। सो ट्रेन्डहरू, स्ट्रङ ट्रेन्डमा के हुन्छ भन्दाखेरि पुलब्याकहरू। साथीहरू एकजनाको म्युट गर्नुहोस् है माइक, सचिनजी। सो ल, मैले म्युट गरिदिएँ। सो स्ट्रङ ट्रेन्डको अब क्यारेक्टरिस्टिक्स के हुन्छ भन्दाखेरि म स्ट्रङ ट्रेन्डमा जान्छु है। सो स्ट्रङ ट्रेन्डको पुलब्याकहरू चाहिँ कस्तो हुन्छ अनि बल्ल हामीले थाहा पाउँछौँ है। सो स्ट्रङ ट्रेन्ड हामीले अघि जुन गरेका थियौँ, त्यो स्ट्रङ ट्रेन्डमा चाहिँ के हुन्छ भन्दाखेरि यो पुलब्याक जेनरली के हुन सक्छ त, 20 लाई लिएर अनि त्यसपछि फेरि माथि जान्छ, 20 लाई लिएर फेरि माथि जान सक्छ। सो यसो राम्रो एकैचोटि माथि गयो, फेरि 20 लाई लियो, फेरि माथि गयो, फेरि 20 लाई लियो, त्यसपछि फेरि माथि गयो। 20 लाई लिएर एकदमै राम्रो यो। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि टाइम ट्रेन्ड हेऱ्यो भने त्यो कहिलेकाहीँ चाहिँ फ्याट करेक्सन है। सो यसरी डिप करेक्सन, यो चाहिँ डिप करेक्सनको एक्जाम्पल हो भने कुनै बेला फ्याट करेक्सन हुन्छ। फ्याट करेक्सन भने के त, यो तलतिर प्राइस नआएर के हुन्छ त, एउटै लेभलमा रहिरहेको छ। सो त्यो त्यस्तो बेला चाहिँ हामीले बुझ्नुपर्छ है। सो यो ठाउँमा हेऱ्यो भने इट्स अ फ्याट करेक्सन है, माथि गयो तल आउन सकेन, यो टाइम अनुसार के त, यो फ्याट करेक्सन हो। सो स्ट्रङ अब स्ट्रङली अप जान्छ है। सो थोरै माथि, थोरै तल, थोरै माथि गएर जब स्ट्रङ फ्ल्याट हुन्छ यस्तो करेक्सन। तो यहाँ ठाउँदेखि यहाँ ठाउँमा एकदम फ्ल्याट करेक्सन है। यो पनि के हो त, स्ट्रङ अप ट्रेन्डको एउटा क्यारेक्टरिस्टिक्स हो। किन स्ट्रङ भन्यो भने तपाईँले यहाँदेखि यहाँसम्म हेर्नुभयो भने इट्स भेरी स्ट्रङ। त्यसपछि यहाँ हेर्नुभयो भने के छ त, तल 20 को लेभलमै आएको छैन है। 20 को लेभलमा नआएर के त, तल एकदम तेर्सो हुन्छ। टाइम अनुसारको चाहिँ टाइम करेक्सन, स्ट्रङ करेक्सनमा चाहिँ टाइम करेक्सन हुन सक्छ।
टाइम अनुसार चाहिँ बढेन, तर घट्दाखेरि चाहिँ एकदमै जस्तो यसरी घट्यो नि त्यसरी चाहिँ नघटेर यसलाई पनि हामीले के गर्छ स्ट्रङ ट्रेन्डको एउटा क्यारेक्टरिस्टिक्स हो। र स्ट्रङ ट्रेन्डमा के हुन्छ त एउटै लेभलमा प्राइस हुन सक्छ अनि त्यसपछि अपवार्ड ब्रेक भयो भने त्यस्तो बेला हामी इन्ट्री गर्छौँ है। यस्तो स्ट्रङ पनि यहाँदेखि यहाँसम्म हेर्नुभयो भने इट्स अ स्ट्रङ एउटा चाहिँ यो क्यारेक्टरिस्टिक्स हो। यो पनि के त करेक्सन नै हो है। तपाईँले बुझ्नु होला करेक्सन भनेको खालि के त प्राइस करेक्सन मात्रै हुन्छ भन्ने नबुझ्नुहोस्। करेक्सन भनेको टाइम करेक्सन पनि हुन्छ, टाइम अनुसारको प्राइस चेन्ज नहुनु, तल जान नसक्नु। प्राइमेरी ट्रेन्ड के छ त बुलिस छ, प्राइमेरी ट्रेन्ड बुलिस छ, तर प्राइस के छ त फ्ल्याट छ। यो पनि करेक्सन नै बुझ्नु पर्यो चाहिँ। तपाईँले यहाँनिर अहिलेको अवस्थामा यो डिप करेक्सन है, यसलाई डिप करेक्सन भन्छौँ। डिप करेक्सन हो। सो डिप करेक्सन पनि ठिक छ, राम्रो छ, 50 को लेभलमा छ, पनि हामीले विचार गर्नुपर्ने हो। त्यसपछि अरू कम्पनीहरू पनि हामीले हेर्न सक्छौँ। अरू कम्पनीमा अब कुन कम्पनी हेर्ने, हामीले नन लाइफ एउटा हेरौँ। नन लाइफमा एसआइसी हेरौँ त। सो एसआइसी हेर्नु भने यो करेक्सन, यिनीहरू करेक्सन हो। सो यो अनि माथितिर गएर अब यो टप लेभलमा हो, ठिक छ। टप लेभल पछि के हुन्छ त अलिकति डाउनवार्ड चाहिँ हुन सक्छ। सो तपाईहरुले चाहिँ यो लेभल हेर्नुभयो भने सो इट्स अ करेक्सन, त्यसपछि अप। अहिले 20 लाई सपोर्ट लिएर पनि माथि जान सक्ने प्रोबेबिलिटी पनि छ, तर हामीले बुझ्नु पर्यो कन्सोलिडेसन लिएर तलतिर आयो भने अलिकति हामीले चाहिँ तल जाने प्रोबेबिलिटी धेरै हुन्छ है। यो कुरा चाहिँ हामीले एउटा नोटिस गर्नुपर्छ। सो कतिखेर चाहिँ यो माथि जाने, कतिखेर चाहिँ तल आउने प्रोबेबिलिटी त्यो चाहिँ बुझ्नुपर्छ हामीले है। सो अहिले जस्तै यहाँ 20 लाई सपोर्ट लियो भनेपछि यो सपोर्ट हो कि तलतिर जान खोजिरहेछ, त्यो कुरा चाहिँ बुझ्नुपर्छ है। त्यो तपाईँ हामीले चाहिँ यो बुझ्नुपर्छ। अब एउटै लेभलमा रहेर तल आउन थाल्यो भने लिटल बिट माथिबाट तल पुश गर्नुपर्छ है। अर्को कुरा चाहिँ अलिक तलतिर आएर अनि एउटै लेभलबाट माथि जान खोजेको भए चाहिँ माथि जान्थ्यो, एउटै लेभलबाट तल आउन खोज्यो भने सो तल आउन प्रोबेबिलिटी धेरै हुन्छ। सो कन्सोलिडेसन पछिको सो यस्तो यो पनि फ्ल्याट कन्सोलिडेसन हुन त यो ठाउँमा हेर्नुभयो भने तलतिर आएको छ। सो यसलाई लिएर फेरि माथि गयो, 50 लाई लिएर फेरि 50 मा रेस्ट गरेर अनि माथि गएको छ। सो यो ठाउँमा चाहिँ के छ त इट्स अ गुड करेक्सन है। एसआइसी मा चाहिँ 50 मा लिएर माथि गएको छ। त्यसरी नै हामीले कुनै बेला चाहिँ ट्रेन्डहरू आइडेन्टिफाई गर्नुपर्छ। ट्रेन्ड आइडेन्टिफाई गरेर त्यसपछि हामीले इन्ट्री गर्ने। सो हेल्दीमा चाहिँ के हुन्छ त 50 लाई लिएर जेनरली अथवा पहिलाको सपोर्टलाई ब्रेक गरेर रेसिस्टेन्स हुन्छ अनि माथिबाट फेरि त्यही सपोर्टमा आएर ठोकिन्छ, पुल ब्याक हुन्छ। सो हाम्रो लागि चाहिँ पहिलाको जुन हामीले सपोर्ट रेसिस्टेन्स लाइन कोरेका थियौँ, रेसिस्टेन्स त्यसलाई रेसिस्टेन्स माथिको रेसिस्टेन्सलाई ब्रेक भयो अनि पुल ब्याक हुँदाखेरि त्यो पहिलाको सम्म चाहिँ फेरि पुग्न सक्ने एउटा प्रोबेबिलिटी हुन्छ। विक ट्रेन्ड भनेको कस्तो भने 200 लाई चाहिँ बारम्बार टच गरिराख्छ भने द्याट्स द भेरी विक ट्रेन्ड है। सो 200 लाई चाहिँ टच गर्छ। अलि त्यसमा चाहिँ के हुन्छ पैसा कमाउने अथवा घट्दै बढ्ने प्रोबेबिलिटी एकदमै थोरै हुन्छ। सो थोरै बढ्दै माथि जान्छ, फेरि थोरै घट्दै फेरि। सो लामो समयसम्म यसको प्राइस रेन्ज एउटै रहन्छ, धेरै समयसम्म रहँदैन। सो यो अब फर्स्ट पोइन्ट हामीले के आइडेन्टिफाई गर्यौं, प्राइमेरी ट्रेन्ड कुन त बुलिस हो कि बेरिस हो, ठीक छ। प्राइमेरी ट्रेन्ड बुलिस हो भने कस्तो खाले ट्रेन्ड हो, सेकेन्ड पोइन्ट। थर्ड पोइन्ट भनेको अब हामीले चाहिँ पुल ब्याक भयो भने हामीले ट्रेन्ड अनुसारको एरिया। त्यो ट्रेन्डलाई क्लासिफाई गर्नुको कारण के थियो भन्दाखेरि यदि स्ट्रङ अप ट्रेन्ड छ भने हामीले चाहिँ 20 मुभिङ एभरेजलाई चाहिँ के भन्छ त एरिया अफ सपोर्ट मान्न सक्छौँ। अथवा स्ट्रङ अप ट्रेन्डमा के हुन सक्छ त ब्रेकआउटहरू हेर्न सक्छौँ हामीले। किनभने हामी ट्रेडिङ गरिरहेको छौँ, थोरै समयमा हामीले चाहिँ धेरै पैसा कमाउनु छ भने स्ट्रङ अप ट्रेन्डमा चाहिँ हामी फेरि छिर्न खोज्छौँ, ठीक छ। कुनै पनि कम्पनी स्ट्रङ अप ट्रेन्ड छ भने छिर्नको लागि हामीलाई के चाहियो त एउटा ब्रेकआउट इन्ट्री चाहियो अथवा पुल ब्याक इन्ट्री चाहियो अथवा एरिया अफ भ्यालु। अब यसको सेयर चाहिँ बढ्छ भन्ने जब हामी लाग्छ स्ट्रङ बुलिसमा यसको प्राइस के हुन्छ त एकदम स्पिडले बढिरहेको हुन्छ। एकदम स्पिडले बढिरहेछ भने हामीलाई थोरै समयमा के हुन्छ धेरै फाइदा हुन खोज्ने धेरै फाइदा हुने प्रोबेबिलिटी छ। एकदमै विक ट्रेन्ड छ भने तपाईको सेयर
2% 3% बढिरहेछ भने त्यो ओभर द पिरियड 1 महिनामा बल्ल 10% बढ्ला, किनभने घट्छ पनि बढ्छ पनि। त्यो 2-3 महिनामा 10% बढ्नु र तपाईँको एकै दिनमा 5-10% बढ्नु, 4-5 दिन एक हप्तामै तपाईँको 20-30% हुनु हाम्रो लागि फाइदाजनक हुन्छ भने हामी स्ट्रङ ट्रेन्डमा पनि गर्नुपर्छ। स्ट्रङ ट्रेन्डमा छिर्दाखेरि तपाईँको रिस्क पनि छ फाइदा पनि छ, तर हामी त्यही रिस्कलाई मिनिमाइज गर्नको लागि चाहिँ त्यो एरिया भ्यालु अथवा ब्रेकआउट इन्ट्रीहरू हेर्छौँ। सो एकदम स्ट्रङ अप ट्रेन्डमा तपाईँले छिर्ने भनेको यहाँनिर चाहिँ यसको एरिया अफ भ्यालु छ। यसको स्ट्रङ एरिया अफ स्ट्रङ ट्रेन्डमा के हुन्छ 20 मुभिङ एभरेज हुनसक्छ है। 20 मुभिङ एभरेजमा चाहिँ हामीले छिर्ने कोसिस गर्नुपर्ने हुन्छ। सो स्ट्रङ अप ट्रेन्डको हामीले चार्टमा हेरौँ, त्यो हामीले चाहिँ एकदम स्ट्रङ अप ट्रेन्ड एसडिएलहरू नै हेरौँ। एसडिएल सिआइटी यिनीहरू चाहिँ के थियो एकदम स्ट्रङली थियो है। त्यो स्ट्रङ तपाईँले हेर्नुहोस्, सिआइटी हेर्नुहोस् एकदम स्ट्रङ अप ट्रेन्ड छ। त्यो स्ट्रङ अप ट्रेन्डमा कसरी छिर्ने त भन्दाखेरि हामीले छिर्ने भनेको एउटा चाहिँ यसले 20 लाई नै एकदमै सपोर्ट लिएर हेर्नुहोस् एकदम स्ट्रङ अप ट्रेन्ड छ भने 20 लाई सपोर्ट लिएर गरिरहेछ है, माथि गइरहेछ भने त्यो 20 को एरियामा आयो भने हामीले एउटा चाहिँ हाम्रो एरिया भ्यालु 20 भयो, ठिक छ। त्यो 20 तिर आयो भने हामीले चाहिँ छिर्ने कोसिस गर्नुपर्छ सिआइटीमा भन्ने एउटा कुरा। त्यो अर्को कुरो ल ठिक छ। अर्को कुरो मैले भने स्ट्रङ अप ट्रेन्ड छ भने हामीले चाहिँ के हुन्छ नि यो फ्ल्याट करेक्सन है, यहाँदेखि यहाँसम्म जुन छ। सो स्ट्रङ अप ट्रेन्डमा के हुन्छ भने प्राइस घट्दैन, तर के हुन्छ त्यो प्राइसमा लामो समयसम्म सही राख्छ, अनि त्यसपछि ब्रेकआउट भयो भने त्यो ब्रेकआउट इन्ट्री लिन सक्छौँ, ठिक छ। सो दुईटा कुरा स्ट्रङ ट्रेन्डमा चाहिँ के हुन्छ नि एउटा 20 मुभिङ एभरेजमा एरिया अफ सपोर्ट, अर्को चाहिँ इन्ट्री भनेको ब्रेकआउट। सो ब्रेकआउट इन्ट्री भनेको कस्तो भने कन्सोलिडेसन भयो, लामो समयसम्म कन्सोलिडेसन भयो, ब्रेकआउट भयो इन्ट्री। यहाँ हेर्नुभयो भने त्यो यहाँ माथि गयो, त्यसपछि थोरै घट्यो, अनि लामो समयसम्म एउटै एरियामा एउटै प्राइसमा कन्सोलिडेसन भयो। 20 मुभिङ एभरेजलाई सपोर्ट लियो, बुलिस क्यान्डल, यो इन्ट्री ट्रिगर पनि यो पछि आउँछ। सो इन्ट्री कतिखेर इन्ट्री गर्ने, त्यो एरिया भ्यालु हाम्रो 20 मुभिङ एभरेजमा आयो। त्यसपछि 20 मुभिङ एभरेजमा आउनुको कारण के त यो डाइनामिक सपोर्ट है, 20 मुभिङ एभरेज डाइनामिक हो। यो चाहिँ के भन्छ मुभिङ हो। मुभिङ भन्नु मतलब यो यसको बुलिसमा यो यसको भ्यालु के हुन्छ त अप ट्रेन्ड हुन्छ। यसको यो सपोर्ट पनि के हुन्छ त माथि माथि नै जान्छ। 20 आयो, सो आफै आयो, यो हाम्रो सपोर्ट आफै आयो, 20 आयो, तपाईँको यो एरिया अफ सपोर्ट जति हेर्नुहोस् 20 तिर आयो भने तपाईँले किन्दा। सो 20 आयो यु क्यान इन्टर है। सो 20 तिर आयो भने इन्टर गर्ने, यो माथि माथि नै जान्छ किनकि स्ट्रङ छ यसको अप ट्रेन्ड। जब हामी थाहा पायौँ स्ट्रङ छ भने 20 मा हामी छिर्न सक्छौँ। यसको चाहिँ यो के अरे ब्रेकआउट इन्ट्री है। सो लामो समयसँग यो रेन्जमा थियो, त्यसपछि ब्रेकआउट भयो, यहाँ इन्ट्री गर्न सक्छौँ। त्यसपछि फेरि 20 मा आयो, फेरि इन्ट्री, फेरि माथि। त्यो स्ट्रङ 20 लाई चाहिँ यसको ट्रेन्ड हेर्दाखेरि 20 लाई टच गर्दै माथि माथि गइरहेछ है। फेरि 20 को एरियामा आयो अथवा यो कन्सोलिडेसन अनि ब्रेकआउट, फेरि माथि गयो। त्यसरी के स्ट्रङ अप ट्रेन्डको एउटा एक्जाम्पल हो, ठिक छ। साथीहरू बुझिराख्नु भएको छ है। जेनरली पुरानो साथीहरूलाई यो लागु हुँदैछ, नयाँ साथीहरूले सुन्दै गर्नु होला, तपाईँहरूले पनि यो कुराहरू पछि बुझ्नुहुन्छ। बुझ्दैछौँ सर। वाइल्ड रोजी म्युट गरिदिएँ मैले तपाईँलाई, सो डिस्टर्ब हुन्छ। सो बुझ्नुहोस् है। सो हामी पुल ब्याक इन्ट्री अहिले लिँदैछौँ। इन्ट्री भने एरिया भ्यालु। त्यो स्ट्रङ अप ट्रेन्डमा के हुनसक्छ 20 एउटा चाहिँ तपाईँको के हुन्छ त सपोर्ट, अर्को चाहिँ ब्रेकआउट इन्ट्री। अनि अर्को कुरो हेल्दी ट्रेन्ड। सो हेल्दी ट्रेन्ड हामीले जब आइडेन्टिफाई गर्छौँ, त्यो हेल्दी ट्रेन्डमा के हुनसक्छ त अलि स्ट्रङली अपवार्ड चाहिँ जाँदैन, एकदम माथि माथि नै गइराख्दैन। के हुनसक्छ नि यसमा रेसिस्टेन्स हुन्छ, रेसिस्टेन्सलाई तल आयो सपोर्ट एरिया, अनि त्यसपछि पहिलाको रेसिस्टेन्सलाई ब्रेक गर्यो, रेसिस्टेन्स ब्रेक आएपछि पुल ब्याक भन्छ यसलाई। सपोर्ट एरियामा फेरि आएर सो सपोर्टलाई टच गर्छ, पहिलाको रेसिस्टेन्स हुन्छ सपोर्ट लाइनमा टच गरेर नि फेरि माथि जान्छ। त्यो पुल ब्याक कहाँनिर आउन सक्छ त सपोर्ट एरियासम्म आउने। यस्तो हामी ट्रेन्ड हेर्छौँ, साँच्चीकै के त रेसिस्टेन्सलाई क्रस गरेपछि फेरि सपोर्ट एरियामा आइरहेछ कि छैन त्यो सेयर। यदि आइरहेछ भने हामी त्यस्तो पुल ब्याक पनि हामीले हेर्न सक्छौँ। त्यो एरिया भ्यालु तपाईँले पत्ता लगाउनु 2-3वटा तरिका छ। त्यो जुन चाहिँ हामीले सपोर्ट एरिया भन्छौँ, जसलाई सपोर्ट एरिया हामीले पत्ता लगाउँछौँ।
सो सपोर्ट एरिया भनेको डिमान्ड एरिया हो, जहाँनिर चाहिँ के भन्छ त प्राइस बायरहरू किनिरहेको हुन्छ, धेरै बायरहरू किनिरहेको छ, त्यसपछि त्योभन्दा तल झर्दैन, त्यसपछि माथि नै जान्छ है। सो त्यस्तो एरिया भ्यालु आइडेन्टिफाई गर्नको लागि हामीले सबै कुराहरू पढिसकेका छौँ है। सो साथीहरू हेर्नुभयो भने प्रिभियस रेसिस्टेन्स टर्न इन्टु सपोर्ट, त्यो अघिको जुन चार्ट छ पहिलाको के छ त रेसिस्टेन्स छ, अनि पहिलाको रेसिस्टेन्स चाहिँ अहिले के भयो त, सो पहिलाको यो रेसिस्टेन्स थियो, तल आयो बटम लाग्यो, फेरि माथि जाँदाखेरि यो रेसिस्टेन्सलाई क्रस गर्यो, ब्रेकआउट लियो, रेसिस्टेन्सलाई ब्रेकआउट लिइसकेपछि माथि गयो, त्यसपछि अब यहाँ हामी छुट्यो। सो तपाईँले ब्रेकआउटमा छुट्नुभयो, तपाईँले के कुर्नुहुन्छ त पुल ब्याक कुर्नुहुन्छ है। सो पुल ब्याक तपाईँको यो रेसिस्टेन्स सपोर्टतिर आयो भने, अनि सपोर्ट भन्दा माथि जान लाग्यो भने, सो इन्ट्री ट्रिगर हामी हेर्छौँ, इन्ट्री ट्रिगर माथि छ भने, माथि जाने देखियो भने छाँटकाँट देखियो, अब यसले चाहिँ सपोर्टको काम गर्यो, माथि जाने छाँटकाँट देख्यो भने क्यान इन्टर है। त्यसपछि के हुन्छ त यसको क्यारेक्टरिस्टिक्स फेरि माथि जान्छ है, यसको फेरि माथि जाने हाई हुन्छ। यो एउटा भयो है, एउटा मेथड भयो भने अब हामीसँग धेरै मेथड छ यस्तो आइडेन्टिफाई गर्ने। कुन कुन मेथड? एउटा चाहिँ रेसिस्टेन्स टर्न सपोर्ट, अर्को ट्रेन्ड लाइन सपोर्ट है साथीहरू, ट्रेन्ड लाइन पढिसक्नु भएको छ। ट्रेन्ड लाइन सपोर्ट कस्तो हुन्छ त भन्दाखेरि हामी लोहरूलाई चाहिँ जोइन गर्दै एउटा चाहिँ के भन्छ त सपोर्ट लाइन बनाउँछु। सो यो एरियामा आयो भने के भन्छ त यसले सपोर्टको काम गर्छ भनेर हामीले अब भन्छौँ। अनि त्यस एरिया अफ सपोर्टमा चाहिँ के हुनसक्छ त तपाईँको काम गर्न सक्छ। सो तपाईँको के भन्छ एरिया अफ भ्यालु हाई हुन सक्छ। सो हामी एउटा ट्रेन्ड लाइन कोर्छौँ है। सो ट्रेन्ड लाइन कोरिसकेपछि साँच्चीकै यो एरिया भ्यालुमै छ कि के छ त, अथवा तपाईँको सपोर्ट लाइनमा छ कि छैन, ट्रेन्ड लाइन कोर्छौँ। ट्रेन्ड लाइन कोरिसकेपछि हामीलाई थाहा हुन्छ साँच्चीकै यो एकदमै हाम्रो चाहिँ सपोर्ट एरियामै छ कि छैन भन्ने कुरा है। तपाईँ धेरै चार्टहरू हेर्नुहुन्छ भने तपाईँले ट्रेन्ड लाइन है, सो एउटा ट्रेन्ड लाइन कोर्छौँ, ट्रेन्ड लाइन कोर्दाखेरि के साँच्चीकै यसले सपोर्टको काम गर्ला त भन्ने लाग्यो भने द्याट बिकम्स द एरिया अफ। सो ट्रेन्ड लाइन पनि हाम्रो लागि के हुनसक्छ त एउटा एरिया अफ भ्यालु प्रोभाइड गर्न सक्छ है। सो ट्रेन्ड लाइन कोर्ने तरिका एकदमै थाहा भइसक्यो तपाईँहरूलाई। यो नयाँ साथीहरूलाई चाहिँ एउटा डेमो देखाउँछु है। कुनै पनि कम्पनीमा तपाईँले के गर्नुहुन्छ नि यो लो जुनहरू छ, यो लोहरूलाई चाहिँ 2-3वटा लोहरूलाई कम्तीमा टच गर्नुपर्छ। 2-3वटा लोहरूले कम्तीमा टच गर्यो भने तपाईँको के हुन्छ त एरिया भ्यालु हुन सक्छ। भनेपछि एकदमै लामो टाइमको हेर्नुहुन्छ भने यो तपाईँले हेर्न सक्नुहुन्छ है। छोटो टाइमको हेर्नुहुन्छ भने यो लोलाई चाहिँ तपाईँले जोइन गर्दै जानुहोस् है। सो एकदमै यो लो र यो लोलाई जोइन गर्नुभयो भने त्यो तपाईँको के हुन्छ त स्ट्रङ सपोर्ट लाइन हुन सक्छ भनेको है। सो अहिलेको अवस्थामा यो चाहिँ के छ त एरिया भ्यालुमा छ, किनभने पहिलाको दुईटा। सो योलाई चाहिँ मैले जोइन गर्दाखेरि चाहिँ अहिलेको एरिया अफ सपोर्ट। तपाईँको अर्को चाहिँ एरिया अफ सपोर्ट यहाँनिर थियो, तर त्यो चाहिँ के हो त ब्रेक भयो। सपोर्ट ब्रेक भएपछि के हुन्छ त तपाईँको यसको ब्रेक भयो, त्यसपछि तपाईँको प्राइस घट्यो। यो एउटा चाहिँ एरिया अफ सपोर्ट लिइरहेको थियो। यहाँ हेर्नुभयो भने यहाँदेखि तल गयो, एकदमै यो लाइन हुँदै फेरि माथि गएको थियो र यहाँ ब्रेक गरेछ। सो सर्ट टर्मको लागि चाहिँ यो के छ डाउन गइरहेछ भने, मिडियम टर्ममा हेर्ने भने यो निर सपोर्ट लिएको छ है। सो यो चाहिँ एरिया अफ सपोर्ट हुनसक्छ तपाईँको। सो यो टच गर्यो, यो टच दुईटा लाइन टच गरेर त्यसपछि सो एरिया अफ सपोर्ट हामीले के गर्छ त ट्रेन्ड लाइन, एउटा चाहिँ ट्रेन्ड लाइन है। सो अर्को चाहिँ डाइनामिक सपोर्ट। डाइनामिक सपोर्ट कसले दिन्छ त मुभिङ एभरेजले। तपाईँहरूले चाहिँ मुभिङ एभरेजको क्लासमा भनिसक्नुभयो। मुभिङ एभरेजले के गर्छ भन्दाखेरि सपोर्टको काम गर्छ। मुभिङ एभरेज अब हामीले यो कम्पनी हेऱ्यो भने यो एकदमै स्ट्रङ ट्रेन्डमा के हुन्छ त 20कोले चाहिँ सपोर्टको काम गर्छ भने हेल्दी जुन चाहिँ हेल्दी छ यसले 50कोलाई चाहिँ हेर्छ सपोर्ट गर्छ। 50को लागि हेर्नुहोस्, यो कम्पनीमा 50कोले सपोर्ट गर्यो, फेरि 50कोमा। सो कालो भनेको ब्ल्याक लाइन भनेको यहाँ हेर्नुभयो भने 50को मुभिङ एभरेज हो। माथि गयो फेरि 50लाई चाहिँ सपोर्ट लियो, फेरि माथि गयो फेरि 50लाई सपोर्ट लियो। 50लाई सपोर्ट लिई माथि गइरहेको थियो भने 50लाई चाहिँ यसले के गर्यो त ब्रेक गर्यो। सो जब 50लाई ब्रेक गर्छ हामीले चाहिँ यो ट्रेन्ड हेल्दी ट्रेन्ड सकिन्छ। अब विकर ट्रेन्ड सुरु हुन्छ। विकर ट्रेन्डमा के हुन सक्छ त सो यो 200को मुभिङ एभरेजलाई चाहिँ सपोर्ट लिन खोज्छ है।
एकदमै राम्रो 50 को लागि सपोर्ट लियो फेरि 50 को फेरि 50 को लागि सपोर्ट लिई माथि गइरहेको अवस्था थियो त्यो एकदमै स्ट्रङ त थिएन तर पनि के थियो इट्स अ गुड हेल्दी नै थियो अहिलेको अवस्थामा यहाँनिरसम्म आउन सक्छ यदि डाइनामिक हो भने अथवा ट्रेन्ड लाइन सपोर्ट त यही सपोर्ट एरियामै भएर अलि माथि जान खोज्यो कि ठिक छ अथवा हामीले हेर्यो भने पहिलाको हाईलाई चाहिँ सपोर्ट लिन खोजिरहेको थियो है सो तपाईँले हेर्नु भने पहिलाको हाईलाई यसले हेर्नु भने यस राम्रो एकदमै एउटा डेमो म देखाउँछु पहिलाको हाई यो थियो ठिक छ यो थियो पहिलाको हाई तपाईँलाई म नयाँ साथीहरूलाई देखाउँछु पुरानो साथीहरूको लागि पनि रिभिजन नै हो है पहिलाको हाई यो छ पहिलाको हाईलाई चाहिँ यसरी क्रस गरिसकेपछि के हुन्छ त पहिलाको हाईतिर आउन थाल्छ है प्राइस पहिलाको हाईतिर पहिलाको हाईतिर आयो त्यसपछि यो तपाईँको क्रस गर्यो हाई क्रस गरिसकेपछि के हुन्छ त पहिलाको हाईतिर फेरि प्राइस आउन सक्छ है यस्तो बेला चाहिँ तपाईँले बुझ्नुहोस् सो एरिया अफ सपोर्ट त्यो एरिया किन भनेको पोइन्ट किन भने त्यो एरियातिर नजिक आयो भने फेरि प्राइस के हुन्छ त माथि जान्छ यहाँनिर थियो पहिलाको हाई यहाँनिर आएको थियो त्यसपछि यो हाईलाई क्रस गरे सो यहाँनिर सपोर्ट आयो फेरि माथि क्रस गर्यो फेरि सपोर्ट आयो फेरि माथि गर्छ अहिले चाहिँ यो पहिलाको हाईले चाहिँ ब्रेक गरेको छ तलतिर आइरहेको अवस्था छ यसो बिगर करेक्सन अब के हुन सक्छ यसको मुभ भन्दाखेरि अब यो पहिलाको हाई चाहिँ अब सपोर्टलाई ब्रेक गर्छ अब रेसिस्टेन्स हुन्छ सो माथि गयो भने माथि जान्छ फेरि तल आउँछ सो यो एरिया चाहिँ के हुन्छ तपाईँको यो एरिया अफ हाम्रो भ्यालु हो एरिया भ्यालु यो किन हो सप्लाई एरिया आउँछ एरिया भ्यालु किन भयो नि यहाँ चाहिँ अब हाम्रो त डिमान्ड हाई हुन सक्छ है भन्नु मतलब सो एरिया अफ भ्यालु पत्ता लगाउने तपाईँको फर्स्ट सपोर्ट रेसिस्टेन्स अघिको ट्रेन्ड लाइन मुभिङ एभरेज हामीले हेरिसक्यौँ फिबोनाची लेभलहरू पनि हामीले कोर्छौँ फिबोनाची लेभल कोर्यो भने कहाँसम्म आउन सक्छ त अब रिटर्न यहाँदेखि माथि गएको छ होइन सो एकछिनको लागि यहाँदेखि माथि गएको छ भने अब कुनतिर चाहिँ फर्कियो यसलाई क्रस गरिसकेपछि अब कुन लेभल फर्किन सक्छ त हामी एउटा डेमो पनि गरिहाल्यौँ फिबोनाची लेभल हामीले चाहिँ हेरौँ कहाँसम्म फर्किन सक्छ त यहाँदेखि हेऱ्यो भने अहिलेसम्मको ल यहाँदेखि बटमदेखि नै टप लेभलसम्म गऱ्यो भने त्यो एउटा चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको यो लेभल भयो है सो यो लेभलमा चाहिँ अहिले एरिया भ्यालुमै छ है यो लेभल एउटा भयो तपाईँको हामीले कोर्छौँ है सो एरिया भ्यालु एउटा चाहिँ यो लेभल छ है सो यो एरिया लेभल भन्दा नि एरिया हो यो एउटा एरिया अर्को एरिया चाहिँ यो लेभलमा छ है त्यो 38 त्यो लगभग तपाईँको यहाँसम्म आउन सक्ने प्रोबेबिलिटी रह्यो यो एरियामा जब आउँछ द्याट्स अ गुड तपाईँको के हुन सक्छ बाई हुन सक्छ है एकदमै राम्रो बाई फिबोनाचीले एउटा चाहिँ यो एरिया अहिले दिइरहेछ अहिलेकै एरियामा छ यहाँनिर सपोर्ट लिएर फेरि माथि जान सक्ने प्रोबेबिलिटी छ है भन्नु मतलब यदि यो माथि गएर फेरि फर्क्यो यसलाई पनि क्रस गर्यो भने त्यसपछि के हुन्छ त यो एरियामा तपाईँ राम्रो बाइङ अपर्च्युनिटी हुन्छ र अहिलेको लागि इट्स अ गुड एरिया अफ सपोर्ट मलाई जहाँसम्म लाग्छ सो एरिया अफ सपोर्ट लिएर फेरि माथि जाने प्रोबेबिलिटी पनि छ है यसमा एसजिआईमा भनेको यसले देखायो सो एरिया सपोर्ट अथवा एरिया भ्यालु बुझिसक्नु भएको छ साथीहरू बुझ्नु भएको छ इन्ट्री ट्रिगर हेर्नु पर्यो इन्ट्री ट्रिगर भनेको हामीले क्यान्डल स्टिक हेर्नु पर्यो ठिक छ त्यही भएर पढेको सबै काम लाग्छ तपाईँले ट्रेडिङ गर्नुहुन्छ हरेक कुरा काम लाग्छ तपाईँले मुभिङ एभरेज काम लाग्यो फिबोनाची काम लाग्यो सपोर्ट रेसिस्टेन्स काम लाग्यो है चार्ट प्याटर्न काम लाग्यो हरेक कुरा काम लाग्यो तपाईँले हामी क्यान्डल स्टिक हेर्छौँ कस्तो क्यान्डल बनिरहेछ त्यो एरिया भ्यालुमा सपोर्ट लेभलमा किनभने हामी एरिया भ्यालु भनेको सपोर्ट लेभल हो त्यही भएर क्यान्डल स्टिक पढाउँदाखेरि तपाईँलाई लाग्न सक्थ्यो यो सपोर्ट लेभलमा यस्तो क्यान्डल बन्छ सपोर्ट लेभल के हो थाहै थिएन तपाईँले सुरुमा हुनुहुन्थ्यो क्यान्डलकै बारेमा एकदमै नयाँ नयाँ क्यान्डलहरूको नाम थियो क्यान्डलको टाइप्सहरू थियो कुनै सम्झिँदा दिमागमा के हुन्थ्यो भने अलिक प्रेसर परिरहेको बेलामा त्यो एरिया अफ सपोर्ट तपाईँलाई अब थाहै थिएन अब बिस्तारै रिभाइज गर्दै हुनुहुन्छ भने एकदमै यसले रिलिभेन्ट लाग्छ तपाईँ जति पढ्नुहुन्छ जति रिभाइज गर्नुहुन्छ यो टेक्निकल टुल्सहरू चार्टहरू त्यति नै तपाईँलाई चाहिँ एकदमै रिमेम्बर हुन्छ क्या अर्कोचोटि चाहिँ तपाईँले कस्तो ट्रिगर गर्छ क्या ओहो कस्तो राम्रो रहेछ भनेपछि यो टेक्निकल एनालाइसिस चिज चाहिँ एकदमै दाजु जस्तै रहेछ क्या भन्नु मतलब एक किसिमले तपाईँलाई त्यस्तो फिल हुन्छ त्यो
एरिया भ्यालुमा तपाईले पुल ब्याक स्ट्र्याटेजी तपाईँ जुनसुकै सेयरमा लगाउँदै हुनुहुन्छ किन्नको लागि भने अब एरिया भ्यालु तपाईँलाई थाहा छ त्यसपछि यो सपोर्ट हो। अब सपोर्टमा साँच्चीकै यो क्यान्डलहरू बनिरहेछ कि छैन तपाईँले हेर्नुहुन्छ। सो हामीले पढिसक्यौँ बुलिस क्यान्डलहरू है। सो बुलिस क्यान्डलमा के हुनसक्छ त एउटा ह्यामर क्यान्डल हुनसक्छ, अर्को इन्गल्फिङ हुनसक्छ, अर्को चाहिँ पियर्सिङ हुनसक्छ, अनि अर्को मोर्निङ स्टार हुनसक्छ है। सो यो इन्भर्टेड ह्यामर पनि हुनसक्छ है। सो यो इन्भर्टेड ह्यामर पनि तपाईँको के हुनसक्छ त सपोर्ट एरियामा इन्भर्टेड ह्यामर बन्यो भने सो अब इट्स अ टाइम टु बाई। सो इन्ट्री ट्रिगर यिनीहरू नै हो है। तलको पनि के हो त यिनीहरू सबै के हो त इन्ट्री ट्रिगर नै हो। मोर्निङ स्टार अथवा डोजी बनिरहेछ कि सो डोजी बनिसकेको छ। सो यो क्यान्डलहरू है। सो यो क्यान्डलहरू पनि के त राम्रो। सो सबै क्यान्डलहरूले तपाईँले के भन्छ त इट्स अ टाइम टु इन्टर भन्छ। ठिक छ, बुझ्नुभयो यो क्यान्डलहरू। किनभने यो क्यान्डलहरू तपाईँले फेरि मैले टोटली रिभाइज गर्दिनँ। रिभाइज गर्नलाई क्यान्डल मात्रै एक दिनको फुल हामीले 2 घन्टाको सेसन लिइसकेका छौँ। फेरि त्यो क्यान्डल बनाउनु थाल्यो भने त्यो तपाईँले बुलिस क्यान्डलहरू हेर्नु पर्यो एरिया भ्यालुमा। तपाईँको करेक्सन आइरहेछ भने तपाईँको सपोर्ट एरियामा यस्तो क्यान्डल बनाएको छ भने यु क्यान इन्टर। ठिक छ, त्यो यो एरिया भ्यालुमा यस्तो इन्ट्री ट्रिगरहरू हामीलाई चाहियो। इन्ट्री ट्रिगर भेटिएन भने वेट। ठिक छ, वी क्यान वेट। हामी चाहिँ वेट गर्न सक्छौँ है। त्यो इन्ट्री ट्रिगर तपाईँलाई चाहिन्छ इन्ट्री गर्नको लागि। विदाउट इन्ट्री ट्रिगर तपाईँले बाई नगर्नुलाई। सो स्ट्रङ ट्रेन्डमा इन्ट्री ट्रिगर के हुनसक्छ त अघि नै मैले भनिसकेँ। सो इन्ट्री ट्रिगर चाहिन्छ। मैले चाहिँ सिआइटी को एक्जाम्पल दिएको थिएँ। यसमा म जान्छु है। सो एरिया भ्यालुमा चाहिँ इन्ट्री ट्रिगर कहाँनिर देखियो भन्ने कुरा। ठिक छ, सो मैले चाहिँ सबैलाई हटाइदिएँ। अब हामीलाई चाहिँ यस्तो चार्ट छ। सो यो एकदमै राम्रो है। सो अप ट्रेन्ड थियो, त्यसपछि पूर्णांक लेभल। ल यहाँदेखि हेरौँ। सो यो इन्ट्री ट्रिगर के हुनसक्छ भन्दाखेरि एउटा चाहिँ 50 कोमा चाहिँ भ्यालु लिइरहेछ है। सो एकछिनको लागि यो 50 को लागि चाहिँ भ्यालु लिइरहेछ। 50 लाई 50 मुभिङ एभरेजलाई सपोर्ट लियो। सो यो राम्रो क्यान्डल है। तपाईँले क्यान्डल स्टिक हेर्नु भएको छ भने इट्स अ रिजेक्सन क्यान्डल। कन्स्ट्यान्टली 1 डे रिजेक्ट, 2 डे रिजेक्ट, 3 डे रिजेक्ट, 4 डे रिजेक्ट भयो। 4 डे रिजेक्ट भएर सो यु क्यान इन्टर। यस्तो रिजेक्ट भयो भने हामीले चाहिँ किन्न सक्छौँ। किन भन्दाखेरि अब तल जान मानिरहेको छैन। यु क्यान इन्टर एट हेयर इट दिस पोइन्ट। तर इन्ट्री ट्रिगर चाहिँ यो क्यान्डल हो। किन भन्दाखेरि योभन्दा माथि नै ओपन र क्लोज भयो। सो दिस वान इज द इन्ट्री ट्रिगर है। त्यो इन्ट्री ट्रिगर हुनको लागि के भयो त त्यो 1 2 3 4 5 दिनको चाहिँ हाईलाई चाहिँ क्रस गरेको छ। यो द्याट मिन्स तल जाँदैन अब माथि जान्छ भने यो इन्ट्री ट्रिगर भयो। सो इन्ट्री ट्रिगर तपाईँलाई यो भयो। केही दिन तपाईँलाई के लाग्छ भने यो 400 395 मा किनेको सेयर अहिले चाहिँ 420 पुगिसक्यो। हामीलाई लोभ लाग्छ। ठिक छ, र 1000 किता किन्दै हुनुहुन्छ नि 20,000 तपाईँलाई घाटा लाग्यो भन्ने हुन्छ क्या। सो 20,000 एक्स्ट्रा तिरेर तपाईँलाई त्यो सेयर किन्न पर्दै हुन्छ। त्यही भएर तपाईँलाई किन्न मन लाग्दैन। तर त्यस्तो नगर्नुहोस्। यो इन्ट्री ट्रिगर हो। यो इन्ट्री ट्रिगर किन हो भन्दाखेरि यसपछिको चाहिँ प्राइस बढ्छ भन्ने तपाईँले कन्फर्मेसन क्यान्डल हो। यो भनेको कन्फर्मेसन क्यान्डल हो। सो अबदेखि तपाईँले के हुन्छ भने यसको प्राइस भन्दा तल चाहिँ झर्नलाई चाहिँ मुस्किल पर्छ भनेपछि है। त्यसपछि हेर्नुभयो भने के हुन्छ त यो प्राइस यसको अप जान्छ है। अप गयो। ठिक छ, सो तपाईँको के हुन्छ भने 50 लाई चाहिँ टच फेरि अब चाहिँ टच गर्नलाई धेरै टाइम लाग्छ। तपाईँले यहाँ किन्नुभयो। अब तपाईँको एउटा अप ट्रेन्ड लियो। अप ट्रेन्ड लिइसकेपछि अब तपाईँको एक्जिट कहाँनिर लिने तपाईँले पनि अब विचार गर्नुपर्छ। त्यो एक्जिट लिनको लागि चाहिँ हामीले एउटा स्विङ कुर्नुपर्छ। त्यो स्विङ कुर्छौँ। यो हाईलाई चाहिँ क्रस गर्यो अथवा यो हाईमा चाहिँ हामी बेच्छौँ भन्ने लाग्यो भने यु क्यान सेल एट हेयर है। तपाईँले यो इन्ट्री 420 मा इन्ट्री गरेर तपाईँको पहिलाको हाई जुन छ 480 तिर तपाईँ एक्जिट सक्नुहुन्छ। एज अ ट्रेडर मैले भनिसकेँ ट्रेडिङको हिसाबले तपाईँको टार्गेट फुलफिल भयो, राम्रो प्रफिट आयो भने यु क्यान एक्जिट। अथवा त्यसपछि तपाईँले अर्को ट्रेड लिन सक्नुहुन्छ। अर्को ट्रेड, अर्को पुलब्याक तपाईँको त्यस्तै सपोर्ट लेभलमा त्यस्तै यसमा फेरि हामीले रिबाई गरेर फेरि इन्ट्री गर्न सक्छौँ। ठिक छ, अथवा तपाईँले स्टप लस स्ट्र्याटेजी, ट्रेडिङ स्टप लस स्ट्र्याटेजी पनि लाउन सक्नुहुन्छ ताकि तपाईँलाई चाहिँ त्यो अझै घट्यो भने चाहिँ अझ बढ्यो भने चाहिँ तपाईँलाई घाटा नलागोस्। तपाईँले यहाँ एक्जिट गर्नुभयो, थोरै 2-3 दिन घट्यो फेरि वात्तै माथि गयो भने तपाईँलाई चाहिँ के लाग्छ भने हो मैले बेचेर गल्ती गरेँ जस्तो लाग्छ। तर गल्ती गरेँ होइन,
आफ्नो स्ट्राटेजीले मात्रै के गर्यो त फुलफिल गरेको, किनभने तपाईँलाई हाई र लो थाहा हुँदैन कि यो लेभलमा। तपाईँले यहाँ यहाँ किन्नुभयो, किन किन्नुभयो भन्दाखेरि यहाँनिर चाहिँ सप्लाई आउन सक्छ भन्ने हिसाबले तपाईँले किन्नु भएको थियो नि त। त्यही भएर यहाँनिर चाहिँ सप्लाई पनि आएको छ है, सप्लाई पनि आएको छ है। त के हुनसक्छ भन्दाखेरि यो हाईलाई ब्रेक गर्यो भने फेरि के हुनसक्छ, माथि जाने प्रोबेबिलिटी हुन्छ र टेस्ट गर्न आउँछन् है। सो मेबी त्यो एकचोटि स्विङ लियो, स्विङ लिएपछि तपाईँले एक्जिट गर्ने, ठिक छ। त्यो एक्जिट गरिसकेपछि अर्को कुरो मैले चाहिँ इन्ट्री ट्रिगर तपाईँको यहाँ हेर्नुभयो भने सो सानो सानो क्यान्डलहरू बनिरहेछ, ठिक छ। अर्को इन्ट्री ट्रिगर एरिया भ्यालुमै छ, हामी 50कै वरिपरिमा छौँ, 50कै सपोर्ट वरिपरि छ भने एउटा इन्ट्री ट्रिगर के हुनसक्छ, यो बुलिस क्यान्डल है। त्यो इन्ट्री ट्रिगर तपाईँलाई चाहिन्छ इन्ट्री गर्नको लागि। के थाहा त यो तल आएर तलबाट पनि तपाईँको ब्रेकआउट हुन सक्छ, माथि नै जान्छ भन्ने ग्यारेन्टी हुँदैन नि त। किनभने तपाईँले यहाँ हेर्दै हुनुहुन्छ भने सो यो लेभलबाट चाहिँ के हुन्छ भने तल आयो भने तपाईँलाई के हुन्छ त, घाटा लाग्न सक्छ। त्यही भएर यहाँ तपाईँले नकिनेर के गर्न सक्नुहुन्छ त, तपाईँले यो इन्ट्री ट्रिगर यहाँ चाहिँ तपाईँले बाई गर्नुहुन्छ। यो दिनमा चाहिँ तपाईँले बाई गर्नुहुन्छ। किन बाई गर्नुहुन्छ भन्दाखेरि हामीले क्यान्डलस्टिक प्याटर्न हेरिसकेका छौँ है। सो सानो सानो क्यान्डल बन्यो, एउटा यो बुलिस क्यान्डल बन्यो, बुलिस क्यान्डल बनिसकेपछि तपाईँ यु क्यान इन्टर एट दिस पोइन्ट होइन, किनभने तपाईँले यो लेभलमा एरिया भ्यालुमा छ। तपाईँ अर्को दिन किन्दाखेरि अलिकति के हुन्छ, अलिक महँगोमा पुग्न जान्छ, धेरै महँगोमा पनि पुग्न सक्छ हामीले पोइन्टको हिसाब गर्दाखेरि। र इन्ट्री ट्रिगर यो हो। इन्ट्री ट्रिगर भनेको के हो त, अब यसको प्राइस चाहिँ बढ्छ भन्ने हुन्छ है। त्यो इन्ट्री ट्रिगर तपाईँलाई चाहिन्छ। सो इन्ट्री ट्रिगर भयो भने त्यसपछि प्राइस के हुन्छ त, अप जान्छ। सो तपाईँले एरिया भ्यालुमा तपाईँलाई के चाहियो त, इन्ट्री ट्रिगरहरू चाहियो है। सो एसजिआईमा तपाईँले हेरिसक्नुभयो, हामी एनएलआइसीमा हेरौँ। सो एनएलआइसीमा पनि इन्ट्री ट्रिगर के त, एरिया भ्यालुमा लामो समयसम्म कन्सोलिडेसन एउटै लेभलमा थियो है। दिस वान इज द इन्ट्री ट्रिगर, यो कन्फर्मेसन क्यान्डल, यो बुलिस क्यान्डल, यो पनि बुलिस क्यान्डल हो। सो तपाईँले यहाँ बाई गर्न सक्नुहुन्थ्यो। दिस इज द कन्फर्मेसन क्यान्डल है। सो तपाईँको कन्फर्मेसन क्यान्डल कति ठाउँमा के कन्फर्मेसन क्यान्डल कुर्ने नै हो त भन्छ है। कन्फर्मेसन भनेको कस्तो भने इट्स गोइङ अपवर्ड। सो बुलिस क्यान्डल, सो एरिया अफ सपोर्ट लिएर अनि त्यसपछि माथि बुलिस क्यान्डल है भने तपाईँलाई इट्स अ गुड प्राइस। कन्फर्मेसन क्यान्डल तिनीहरू नै हो। हामीले अब यस हामीले स्ट्रङ ट्रेन्डमा के भनेको छ भन्दाखेरि यो स्ट्रङ अप ट्रेन्ड छ। सो 20 एकदम माथि माथि नै गइरहेको छ है। यहाँदेखि हेऱ्यो भने एकदम स्ट्रङ है। सो 20 लाई सपोर्ट लिएर फेरि माथि माथि नै गएको छ, पुल ब्याक भएको छैन। अब तपाईँलाई एकदम किन्न मन लाग्यो यो सेयर, कहिले किन्ने? अब हामीले चाहिँ यस्तो यस्तो यो के अरे यहाँदेखि यहाँसम्म कन्सल्टेसन भयो, कन्सल्टेसन भन्छ यसलाई, कन्सल्टेसन यो इन्ट्री ट्रिगर है, किनभने यो ब्रेकआउट लियो। सो यस्तो बेला चाहिँ स्ट्रङ अप ट्रेन्डमा हामी इन्ट्री ट्रिगरमा चाहिँ इन्ट्री गर्छ। सो कन्सल्टेसन पछि ब्रेकआउट लिन्छ, 1 2 3 4 5 6 7 8 9 10 दिनपछि फेरि यसको बढ्ने। सो यो बेला चाहिँ हामी इन्ट्री गर्छौँ। त्यो एक लेभलको इन्ट्री लेभल यो भयो हाम्रो लागि। यहाँनिर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, त्यो इन्ट्री गर्छ। किन भन्दाखेरि यहाँ हेर्नु भने ब्रेकआउट, त्यो स्ट्रङ ट्रेन्डमा तपाईँले के गर्नुपर्छ त, यस्तोमा ब्रेकआउटमा चाहिँ इन्ट्री लिनुपर्छ है। त्यो स्ट्रङ ट्रेन्ड, अब अर्को चाहिँ स्ट्रङ ट्रेन्ड, अर्को ब्रेकआउट अब छुट्यो, फेरि हामीले हेऱ्यौँ। सो लामो समयसम्म कन्सल्टेसन लियो, कन्सल्टेसन पछि ब्रेकआउट लियो, हामी इन्ट्री गर्छौँ यस्तो बेला। सो यो इन्ट्री ट्रिगर, त्यो स्ट्रङ ट्रेन्ड छ, तपाईँले पुल ब्याक आएन। पुल ब्याक भनेको यही पुल ब्याक हो है। स्ट्रङ ट्रेन्डमा पुल ब्याक के हुन्छ त, सो फ्ल्याट हुन्छ, एउटै लेभलमा हुन्छ, धेरै दिनसम्म रहन्छ। त्यो यो बुलिस छ, हामीले हेरिसक्यौँ बुलिसको क्यारेक्टरिस्टिक के छ त, 200 सबैभन्दा तल छ, अनि त्यसपछि यो माथि छ भने सो माथि जाने प्रोबेबिलिटी हुन्छ। त्यो जब ब्रेकआउट लिन्छ यो माथिको लेभललाई, यु क्यान इन्टर, त्यसपछि प्राइस माथि जान्छ। अब एक्जिट पनि हामीले हेरौँला। सो इन्ट्री ट्रिगरहरू हेर्दैछौँ। सो यो स्ट्रङ नै हो यसको। सो स्ट्रङमा चाहिँ 20 लाई चाहिँ यसले 20 लाई चाहिँ सपोर्ट लिन्छ। सो 20 मा चाहिँ कस्तो क्यान्डल बनिरहेछ, 20 मा चाहिँ हामीले यस्तो प्राइस रिजेक्सन क्यान्डलहरू हेरेछौँ भने हामीले इन्ट्री गर्न सक्छौँ। र यहाँदेखि तपाईँले लामो के छ त कन्सल्टेसन छ, त्यो एरिया भ्यालु 50 मा आयो, एकदमै राम्रो, 50 मा आएर कन्सल्टेसन भएछ, हामीलाई इन्ट्री ट्रिगर भेट्यो भने हामी किन्छौँ। सो यसको इन्ट्री ट्रिगर दिस क्यान्डल, किन भन्दाखेरि यहाँदेखि हेर्नुहोस् यो एउटै रेन्जमा थियो, अनि यो तपाईँको इन्ट्री ट्रिगर। सो दिस वान इज इन्ट्री ट्रिगर है। सो यहाँ यो क्यान्डल चाहिँ इन्ट्री ट्रिगर हो। यो क्यान्डल हेरेपछि अनि त्यसपछि के हुन्छ, त्यसपछि प्राइस माथि जान्छ। सो हामी चाहिँ यसरी
लामो है। सो यो पुल ब्याक हो, एकछिन फ्ल्याट पुल ब्याक। सो स्ट्रङ ट्रेन्डमा के हुन्छ, फ्ल्याट पुल ब्याक हुन्छ, 50 लाई सपोर्ट लिएर माथि गएको छ। सो दिस वान इज द इन्ट्री ट्रिगर। इन्ट्री गर्ने, त्यसपछि प्राइस यहाँ माथि जान्छ है। सो यस राइट। अनि त्यसपछि अब हामीले एकदम स्ट्रङली अप ट्रेन्ड गयो, त्यो 20 को एरियामा आयो, हामीले हेऱ्यौँ यो फेरि माथि जाने देखियो, क्यान इन्टर अगेन। इन्ट्री इन्ट्री अब अर्को इन्ट्री भनेको हाम्रो ब्रेकआउट भयो है। सो यो ब्रेकआउट अफ कन्सोलिडेसन है। सो अघि मैले एक्जाम्पल दिइसकेँ कन्सोलिडेसन अफ ब्रेकआउट। सो स्ट्रङ ट्रेन्डको एक्जाम्पल हो। सो ब्रेकआउटहरूमा चाहिँ हामी इन्ट्री गर्छौँ। एउटा चार्ट भयो है। सो यो एनएलआइसीको सिआइटीको सिआइटीमा पनि सेम। सो कन्सोलिडेसन एकदम स्ट्रङ अप ट्रेन्ड छ, 20 लाई सपोर्ट लिइरहेको छ। सो हामी सिआइटी पनि हेरौँ। सिआइटीमा एकदम स्ट्रङ अप ट्रेन्ड छ भने हामीले चाहिँ कसरी इन्ट्री लिने। सो इन्ट्री लिँदाखेरि जहिले नि के हुन्छ त, यसमा 20 लाई लिइरहेछ, 20 लाई सपोर्ट लिई माथि गइरहेको थिएँ। सो 20 लाई सपोर्ट लिइरहेको, अथवा कन्सोलिडेसन, फ्याट कन्सोलिडेसनलाई लिएर ब्रेकआउट, फ्याट कन्सोलिडेट ब्रेकआउट। सो यो सिआइटी को ठिक छ। यस एचडिएल को पनि सेम। अब अर्को चाहिँ ब्रेकआउट इन्ट्री भनेको हामीले प्याटर्न कन्टिन्युस बुलिस छ, अनि बुलिसमा चाहिँ हामीले ब्रेकआउट हेर्छौँ। सो हामीले पढ्यौँ, चार्ट प्याटर्नहरू पढ्यौँ। सो बुलिस कन्टिन्युएसन के हुन सक्छ भने माथि गयो, ठिक छ, माथि गयो, अहिलेको अवस्थामा के हुन सक्छ, त्यो कन्सोलिडेसन हुन सक्छ है, बुझ्नुहोस् है। अहिले जुन बिगर करेक्सनको मैले कुरा गर्दै थिएँ नि, सो बिगर कन्सोलिडेसन ब्रेकआउट भएपछि बल्ल के हुन्छ त, फेरि माथि जान्छ। सो थोरै तल आउँछ, माथि जान्छ, तल माथि आएर अब कन्सोलिडेसन, किनभने बुलिस छ हाम्रो प्राइमरी ट्रेन्ड बुलिस। तपाईहरुले नै भनिसक्नु, प्राइमरी ट्रेन्ड बुलिस छ भने कस्तो खाले कन्सोलिडेसन लिन्छ, कस्तो खाले त्यो प्याटर्न बनाउँछ, चार्ट प्याटर्न तपाईले हेर्नु होला, अध्ययन गर्नु होला। सो अब तल माथि गर्ने प्रोबेबिलिटी धेरै छ। जस्तै 4-5 दिन, 6 दिन, 7 दिन लगातार तल आएको छ कम्पनीहरुको प्राइस, अनि हिजो चाहिँ एक दिन बिहीबार चाहिँ एक दिन माथि गएको छ। नझुक्किनु होला साथीहरु। अब माथि गयो भने 2-3 दिन माथि जान्छ, फेरि तल आउँछ, फेरि माथि जान्छ, फेरि तल आउँछ, अनि एकचोटी चाहिँ यो प्याटर्न जुन छ प्याटर्न ब्रेकआउट लिन्छ, अनि हामी इन्ट्री गरौँला। सो यस्तो ब्रेकआउट प्याटर्न चाहिँ तपाईले हेर्नुपर्छ। सो जुन हामीले तपाईहरुले यहाँ निशाजी हुनुहुन्छ, निशाजीले एकदमै पर्फेक्ट धेरै ठाउँमा ब्रेकआउट हेरिसक्नु भएको छ। उहाँले प्र्याक्टिकली हामीले यसको फाइदा पनि लिइसकेका छौँ है। जो ब्रेकआउट प्याटर्नको फाइदा चाहिँ हामी सबैले लिइसकेका छौँ। सो जब तपाईँ ब्रेकआउट इन्ट्री लिनुहुन्छ यस्तो प्याटर्नको, तपाईँको फाइदा चाहिँ धेरै हुन्छ है। ब्रेकआउट इन्ट्री एकदमै इम्पोर्टेन्ट हो। अब चाहिँ करेक्सन जुन हामी एक्सपेक्ट गरिरहेछौँ, त्यो यस्तो प्याटर्न एक्सपेक्ट गर्छौँ। यस्तो प्याटर्न फलो गर्छ यसले। जब प्याटर्न ब्रेक हुन्छ, फेरि राम्रो नाफा कमाउने टाइम आउँदैछ। त्यही भएर करेक्सनबाट आत्तिनु हुँदैन, करेक्सनलाई चाहिँ अपर्च्युनिटी लिनुस्। त्यसो अपर्च्युनिटीमा चाहिँ के हुन सक्छ भने, जब हामी कुनै पनि प्याटर्न हेर्छौँ, प्याटर्न ब्रेकआउट भयो भने वी विल इन्टर अगेन विथ ह्युज मनी है। पैसा चाहिँ फेरि इन्जेक्ट गरे। मन्जुश्री फाइनेन्स है भन्नुभएको थियो, मन्जुश्री फाइनेन्सको यो प्याटर्न है। सो यो प्याटर्न ब्रेकआउट यहीँनिर तपाईँले यो जुन छ इन्ट्री ट्रिगर, यहीँनिर त उहाँले कोर्नु भएको थियो मन्जुश्रीको, अनि त्यसपछि फरवार्ड गर्नुभएको थियो। अब एकचोटि प्याटर्न ब्रेक हुन्छ, इट्स अ गुड अपर्च्युनिटी। अहिले अझै घटिरहेको बेला चाहिँ अब हामीसँग अपर्च्युनिटी छ एमएलएफआइएफको, हामी हेर्छौँ है। सो हेरेर अब ल डिसाइड गर्छौँ वेदर टु रिइन्ट्री अर टु एक्जिट। किनभने यहाँ इन्ट्री गर्नेहरू साथीहरू चाहिँ यहाँ एक्जिट गरिरह होला, अझै पनि एक्जिट गरिरह होला। त्यो एरिया अफ सपोर्ट मा आएपछि बल्ल यसको एरिया अफ सपोर्ट चाहिँ अब यहाँ हुन सक्छ, किनभने यसले 20 लाई क्रस गरिसकेछ। 20 लाई क्रस गरेपछि हामी 50 को लागि हेर्छौँ, अथवा पहिलाको सपोर्ट। सो वी पेसेन्सली वेट है। जसरी माथि जान्छ त्यसरी तल आउने प्रोबेबिलिटी पनि हुन्छ। लेस वेट है, केही समय माथि जाला, अनि प्याटर्न बनाउँछ यसले त्यसरी तल माथि। जस्तै यहाँ तल आयो, माथि गयो, तल आयो, अनि कन्सोलिडेसन भयो, अनि ब्रेकआउट लियो। सो यसरी नै ब्रेकआउट लियो भने हामी अझै हेर्छौँ है। सो अझै हेरौँला। यसले प्याटर्न दियो भने अनि हामी इन्ट्री गरौँला। प्याटर्न आर भेरी इम्पोर्टेन्ट है। सो प्याटर्नहरू चाहिँ हामीले फलो गर्छौँ।
प्याटर्न फलो गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ एकदमै फाइदा हुन्छ। पहिलाको हाईहरूलाई चाहिँ यहाँनिर कन्सोलिडेसन भएर यहाँनिर ब्रेकआउट लिएपछि अनि त्यसपछि यसको त्यो प्याटर्नमा चाहिँ अहिले हामी ओभरअल चार्ट हेर्छौँ। त्यो ओभरअल चार्ट हेर्दाखेरि अनि कस्तो खाले यसले प्याटर्न बनाउँछ हेर्छौँ चाहिँ पहिलाको रेसिस्टेन्सलाई यहाँ ब्रेकआउट लियो। त्यसको प्याटर्न चाहिँ कस्तो थियो भन्दाखेरि यस्तो थियो। यहाँ हेर्नु भने यो प्याटर्न ब्रेकआउट छ। यो यहाँनिर ब्रेकआउट लिएपछि यस्तो लामो समयको कन्सोलिडेसन पछि ब्रेकआउट लिएपछि धेरै माथि जान्छ। सो यो भनेको बुलिस कन्टिन्युसन प्याटर्न हो। यो पनि बुलिस कन्टिन्युसन प्याटर्न एउटा पार्ट हो। सो अहिले लास्टमा के हुन्छ त करेक्सन बुलिसमै छ। बुलिसमै तपाईँ एकदम हेर्नु भने एकदमै बुलिस छ। सो बुलिसमा पनि के हुन्छ त अब प्याटर्न फलो गर्छ यसले। एउटा केही प्याटर्न बनाउँदा प्याटर्न ब्रेकआउट भएपछि फेरि यो के हुन्छ माथि जाने। सो प्याटर्न चाहिँ हामी एकदमै इम्पोर्टेन्ट है। प्याटर्न ब्रेकआउट हामी हेर्छौँ। सो प्याटर्न भनेको यो ब्याक प्याटर्न हो, एनएन प्याटर्न हो, फलिङ वेज प्याटर्न हो। सो यस्तो प्याटर्न बनाउँछ। यो प्याटर्नहरू चाहिँ हामी हेर्छौँ। सो यो खालि हामी रमाइलोको लागि मात्रै यो प्याटर्नहरू सिक्ने होइन, योबाट कमाउनको लागि हामी यो प्याटर्नहरू हेर्छौँ। त्यो यो प्याटर्नहरू हेर्नुहोस् अहिलेको अवस्थामा करेक्सन भइरहेको अवस्थामा जुनसुकै कम्पनीमा अहिले के छ त करेक्सन भइरहेछ। तपाईँले यहाँदेखि यहाँसम्म चाहिँ लामो करेक्सन हेर्नुभयो भने सो लामो समयसम्म थियो नि त यसमा। लामो समयसम्म के त यो बढ्थ्यो घट्थ्यो थोरै बढ्थ्यो थोरै। त्यो अहिलेको अवस्थामा पनि यस्तै लामो समयसम्म हुनसक्छ, केही छैन। हामी आत्तिदैनौँ, एकदमै हामी वेट गर्छौँ, पेसेन्टली वेट गर्छौँ। जब ब्रेकआउट हुन्छ त्यसो ब्रेकआउटमा इन्ट्री लिन्छौँ अनि इन्ट्री लिइसकेपछि विल हेभ अ बेनिफिट है। यो ग्रुपको सबैलाई बेनिफिट हुन्छ। यो ग्रुपमा हामी लार्जर फ्यामिली पनि छौँ। लार्जर फ्यामिलीमा कसैले न कसैले कुनै न कुनै प्याटर्न ब्रेकआउट नै हेरिरहेको हुन्छ। सबै कम्पनी एकै मान्छेले हेर्न भ्याउँदैन। मैले हेरिरहेको म पनि पोस्ट गर्छु, तपाईँहरूले हेरिराख्नु भएको छ। एज अ टेक्निकल एनालाइसिसको क्लास लिइसकेपछि तपाईँले जब यसमै धेरै टाइम बिताउनुहुन्छ तपाईँलाई सबै थाहा हुन्छ। कुनै पनि कम्पनीमा धेरै हेर्नुहुन्छ भने एउटै चार्ट कम्पनीको तपाईँ डिटेल थाहा हुन्छ, मुभमेन्ट थाहा हुन्छ, अनरसिप गर्नुहुन्छ। यो कम्पनीलाई चाहिँ जब किन्नुहुन्छ त्यो कम्पनीको चार्ट तपाईँले दिनमा एकचोटि हेर्नु नै हुन्छ, कस्तो लिइरहेछ। बेच्नु भयो भने तपाईँले खुल्दुली हुन्छ, कहाँनिर चाहिँ आयो, सपोर्ट एरियामा आएको आएन, बाइ ट्रिगर भएको छ कि छैन, त्यो सबै हेर्नुहुन्छ। अनि हेरिसकेपछि अनि के हुन्छ त तपाईँलाई कन्फिडेन्सको लागि भयो भने यो प्याटर्नहरू तपाईँले हेर्नुहुन्छ। यो प्याटर्न ब्रेकआउट बुलिसमा हामी प्याटर्न ब्रेकआउट पनि हेर्छौँ है। S2 अनि यो त अब स्ट्रङ ट्रेन्डको अब इन्ट्री गर्ने भनेको कसरी इन्ट्री गर्ने है। सो इन्ट्री ट्रिगर चाहिन्छ भनेको मात्रै हो। अनि त्यसपछि एक्जिट प्लान हुनु पर्यो भन्नु मतलब। सो इट्स नट अलवेज राइट होइन। हामी सधैँ राइट नहुन सक्छौँ, कहिलेकाहीँ रङ पनि हुन सक्छौँ। रङ किन कतिखेर हुन सक्छौँ भन्दाखेरि मेबी होइन यो ठाउँमा रङ हुनु होला, ठिक छैन। यो ठाउँमा जुन ब्रेकआउट एकदमै बुलिस छ भन्दै किन्यो होइन। यो ठाउँमा त एकचोटि रङ भयो साथीहरू होइन। त्यो घटेर फेरि बढ्न थालेपछि फेरि यहाँ इन्ट्री गरे जस्तो छ क्या। सो माथि इन्ट्री गर्ने किनभने ब्रेकआउट भयो भने इन्ट्री, सो फल्स ब्रेकआउट हुन सक्छ। रङ भयो भने के हुन सक्छ त हामी एउटा एक्जिट स्ट्राटेजी हुन्छ। त्यो एक्जिट हामी गर्छौँ। एक्जिटको लागि स्टप लस स्ट्राटेजी जुन लागू गरेका थियौँ, त्यो स्टप लस हिट भएपछि हामी के गर्छ त एक्जिट हुन्छ। यो सेयरबाट एक्जिट, किनभने लामो समयसम्म तपाईँको पैसा चाहिँ के हुन्छ त कम्पनीमा होल्ड हुनसक्छ। तपाईँ एक्जिट हुनु भएन भने यहाँ किनेर तपाईँले यो कम्पनीलाई होल्ड गर्नु भने यहाँसम्म पुग्नको लागि एकछिनको लागि म लाइन नै खोज्छु। तपाईँले यहाँ किन्नुभयो, ठिक छ, माथि जान्छ भनेर किन्नुभयो, पहिलाको हाईलाई ब्रेक भयो, धेरैचोटि हुन्छ त्यो झुकिन्छ, हामी झुकिन्छौँ, केही छैन, झुकिएर किनिहाल्नुभयो। अब किनिसके पैसा तिर्नै पर्यो। अनि त्यसपछि तपाईँको उमा गएन, तपाईँले यहाँ एक्जिट हुनु भएन भने पैसा होल्ड हुन्छ। तपाईँले जुलाईमा किन्नुभयो, 21 जुलाईमा किन्नुभयो, अब तपाईँको पैसा हेर्नुहोस् एकैचोटि असुल हुने ठाउँ भनेको लगभग जुलाईमा किनेको एकैचोटि सेयर बल्ल यहाँनिर आएर नोभेम्बरमा। सो नोभेम्बरमा यत्रो लामो समयसम्म तपाईँको 4-5 महिना होल्ड भयो। अनि यत्रो लामो समयसम्म होल्ड भएपछि तपाईँलाई दिक्क लाग्छ। अनि यहाँतिर पैसा आएपछि तपाईँले बेचिदिनुहुन्छ। नाफा आयो होइन, साउ आयो, घाटा लागेको थियो, साउ आयो भनेर बेचिदिनुहुन्छ। तपाईँ चार्ट बुझ्नुहुन्न, त्यो त ब्रेकआउट हो, बिजनेस बेला होइन त।
धेरै साथीहरूलाई केले अत्याइसक्यो हुन्छ यसले, अब प्राइस आयो भने आफ्नो प्राइस आयो भने म बेचिदिन्छु हुन्छ नि, बेचिदिनुहुन्छ। बढ्ने बेलामा बेचिदिनुहुन्छ है साथीहरू। त्यत्रो बेला चाहिँ होल्ड गर्यो साथीहरूले चाहिँ यो अब यो यहाँनिर चाहिँ तपाईँको साव आयो नि, बेचिदियो अनि बेचिसकेपछि फेरि बढ्छ क्या प्राइस। किनिसकेपछि घट्यो, बेचिसकेपछि बढ्यो भन्नु मतलब के त, उहाँहरूले चार्टहरू चाहिँ राम्रो अध्ययन गर्नु भएन। के भन्छ क्या, मैले किनेपछि चाहिँ घट्छ भन्छ अनि बेचिसकेपछि बढ्छ। उसलाई के लाग्यो, किनिसकेपछि घट्यो, उसले होल्ड गर्यो आफ्नो नाउँ आयो, साउ आएपछि उसले पत्ता फालिदियो, फालिसकेपछि हेर्नुहोस् बढ्यो, त्यो घाटा लाग्छ। त्यो तपाईँले चार्ट चाहिँ अध्ययन गर्नुपर्छ। त्यो हामी चाहिँ इन्ट्री गर्छौँ, कहिलेकाहीँ फल्स इन्ट्री भयो भने यहाँ एक्जिट गर्नुहोस्, स्टप लस स्ट्राटेजी लाउनुहोस् है, स्टप लस स्ट्राटेजीमा एक्जिट हुन्छ। एक्जिट भइसकेपछि फेरि इन्ट्री गरौँला हामी, त्यो पैसा चाहिँ अन्ततिर लगानी गर्नुहोस्। अन्ततिर लगानी गरेपछि के हुन्छ त, अरू स्टकहरूमा लगानी गर्नुहोस्, अरू स्टकबाट फाइदा आउँछ। स्टकलाई वाच लिस्टमा राखिराख्नुहोस्। इन्ट्री ट्रिगर आएपछि हामी के गर्छ त, इन्ट्री गर्छ, त्यसपछि हामीले फाइदा गर्छौँ। सो यस, एक्जिट इफ यु आर रङको अघि एक्जाम्पल, एक्जिट इफ यु आर राइट। त्यो राइटमा पनि हामीले एक्जिट गर्नुपर्छ। मतलब हामीले किनिसकेपछि सेयर बढ्यो, फाइदा भयो, हामी चाहिँ एक्जिट हुने हाम्रो स्ट्राटेजी हुन्छ। प्रफिट टार्गेट हुन्छ। त्यो प्रफिट टार्गेट कहाँनिर आउँछ भन्दाखेरि प्रिभियस हाईहरू पनि हाम्रो चाहिँ एउटा के हुन्छ त, टार्गेट हुनसक्छ, पहिलाको टार्गेट। किनभने लोमा हामीले बाइ गरिरहेको छ भने त्यो हुनसक्छ एउटा टार्गेट, एक्जिट टार्गेट हुनसक्छ भने अर्को हाम्रो चाहिँ के हुन्छ, त्योभन्दा हाई पनि हुनसक्छ एक्जिट। किनभने पुलिसमा के हुन्छ, स्विङ हाई लिन सक्छ। स्विङ हाई लिएर त्यो प्रिभियस टार्गेटलाई माथि गएर लियो भने त्यो हाई हुनसक्छ। सो हाम्रो टार्गेटहरू क्लियर हुनु पर्यो, कहाँसम्म चाहिँ जान्छ। हामीले यहाँ इन्ट्री गर्यो भने कहाँनिरसम्म हुनसक्छ। सो यो टार्गेट चाहिँ हुनसक्छ है। किन भन्दाखेरि यहाँनिर चाहिँ हामीले यो इन्ट्री गर्यो भने एटलिस्ट यो हाई, यो जुन छ फर्स्ट जुन छ यो हाईसम्म चाहिँ छ भन्ने जुन हामीलाई लागिरहेको हुन्छ, सो त्यो हाई चाहिँ हामीले एचिभ गर्यो भने हाम्रो टार्गेट एचिभ हुन्छ, हामी सेल गर्छौँ है। फेरि इन्ट्री गरेर अनि त्यसपछि फेरि हामी फेरि टार्गेट त्यसरी सेट गर्छौँ। सो हाम्रो एक्जिट टार्गेट यो हुनसक्छ। किन भन्दाखेरि यहाँदेखिको तपाईँको यहाँ फर्स्ट टार्गेट चाहिँ यो हुनसक्छ भन्ने कुरा हुन्छ है। सो फर्स्ट टार्गेटमै तपाईँले स्विङ लियो, यहाँ किनेर स्विङ लियो, फर्स्ट टार्गेटमा एक्जिट हुने। टार्गेट हामीले सेटिङ थाहा भइसक्यो। त्यो टार्गेट सेटिङ कसरी लिने भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नुपर्छ। सो जति हाइटमा जान्छ त्यति नै फर्स्ट टार्गेट हो। अर्को टार्गेट चाहिँ हामी फिबोनाचीबाट पनि लिन्छौँ। प्रिभियस सपोर्टलाई ब्रेक गरेको छ भने फिबोनाचीबाट पनि हामीले टार्गेटहरू सेट गर्न सक्छौँ। सो टार्गेटमा चाहिँ तपाईँले के गर्नु पर्छ, एक्जिट गर्नु। सो एक्जिट वेन यु आर राइट, प्रफिट बुक गर्ने। सो त्यसपछि स्ट्रङ ट्रेडमा चाहिँ अर्को ट्रेलिङ स्टप लस। ट्रेलिङ स्टप लस पनि हिट गर्नुपर्छ हामीले। कहिलेकाहीँ ट्रेलिङ स्टप लसको स्ट्राटेजी लाउनुपर्छ। सो ट्रेलिङ स्टप लस भनेको वाट इज ट्रेलिङ स्टप लस पनि म अहिले सर र एकचोटि फेरि बिर्सिनु भएको छ भने, हामी यहाँ इन्ट्री गऱ्यौँ, ठिक छ। इन्ट्री गरिसकेपछि हाम्रो ट्रेलिङ स्टप लस लाउने तरिका भने के हो भने, तपाईँले यो घट्दाखेरि चाहिँ आतिनु भएन, फेरि माथि नै जान्छ भने जब तपाईँ त्यस्तो लाउनुहुन्छ भने द्याट्स द ट्रेलिङ स्टप लस। अर्को ट्रेलिङ स्टप लसको उदाहरण के भने चाहिँ नि, यो ठुलो क्यान्डलको तल आयो भने हामी एक्जिट गर्छौँ है। यो एउटा ट्रेलिङ, यहाँ तपाईँले यहाँ किनेर यहाँ एक्जिट हुनुभयो। अर्को ट्रेलिङ स्टप लस तपाईँले मुभिङ एभरेजलाई लाउनु भयो है। सो मुभिङ एभरेज कस्तो हुन्छ भने, 20को मुभिङ एभरेजले जबसम्म क्रस लिँदैन तबसम्म चाहिँ हामीले यो सेयर बेच्दैनौँ भन्ने तपाईँ लङ टर्मको लागि चाहिँ राख्नुहुन्छ भने, अब हामी हेर्दै जाउँ 20ले जब गेट क्रस लिन्छ, माथिबाट क्रस लिन्छ अनि बल्ल हामीले एक्जिट हुने तपाईँको स्ट्राटेजी छ भने, सो मुभिङ एभरेज अब क्रस लियो है। सो अझै अब बेच्ने बेला अब हुन लाग्यो जस्तो लाग्यो मलाई यो सेयर। सो तपाईँले मञ्जुश्रीको यहाँ किन्नुभयो, अथवा हामीले यो सँगसँगै हुँदाखेरिको चाहिँ यहाँ किनेका छौँ भने अब एक्जिट हुने बेला भएको छ हाम्रो प्रफिट हुक। किनभने अब चाहिँ नेगेटिभ क्रस ओभर लिन लागिरहेको छ है। सो हामीले चाहिँ यसलाई अझै लिइसकेका छैन, तपाईँले अझै होल्ड गर्नु, अझै माथि गएर सो यो लेभलमा फेरि एकचोटि माथि जान सक्छ कि, माथि गयो भने ठिक छ, नभए यसको क्लोजिङ हेर्ने भने सो 20 मुभिङ एभरेज भन्दा तलै छ है। सो क्लोजिङ, सो यहाँ हेर्नु भने अझै क्लोजिङ तल नै छ, त्यही भएर अलिकति माथि जानलाई चाहिँ अलि हिचकिचाइरहेछ। तर हेर्नुहोस् यहाँदेखि यहाँसम्म घटेपछि फेरि माथि यहाँसम्म चाहिँ जान सक्छ। तपाईँ माथि गयो भने यहाँ किनेका साथीहरूले चाहिँ बेच्न पनि सक्नुहुन्छ। सो यसरी हामी एक्जिट
एक्जिट प्लान तपाईसँग हुनु पर्यो। त्यो एक्जिट प्लान भनेको तपाईँको ट्रेलिङ स्टप लस लाउन सक्नुहुन्छ। ट्रेलिङ स्टप लसमा कस्तो भन्दाखेरि तपाईँको त्यो 20 मुभिङ एभरेजलाई चाहिँ 5 मुभिङ एभरेजले क्रस गर्यो भने त्यो एउटा ट्रेलिङ स्टप लस। अर्को चाहिँ तपाईँको तलतिर किनेको छ भने ट्रेलिङ स्टप लसमा के हुन्छ भने सपोर्ट पहिलाको जुन छ एकदमै राम्रो सपोर्टलाई चाहिँ ब्रेक गर्यो भने पनि हामीले एक्जिट गर्नुपर्ने हुन्छ है। त्यो एक्जिट वेन यु आर राइट, एक्जिट वेन यु आर रङ। सो रङ हुँदाखेरि पनि हामी किनभने हामी चाहिँ जहिले हामीले किनेपछि बढ्नै पर्छ जुन हुन्छ नि, कहिलेकाहीँ चाहिँ हामी फल्स ब्रेकआउटमा पनि पर्न सक्छौँ। त्यसको फल्स ब्रेकआउट एभोइड गर्ने तरिकाहरू पनि छन्। त्यति हुँदाहुँदै पनि इमोसनल्ली हामी कहिलेकाहीँ चाहिँ धेरै विचार नगरिकन पनि धेरै एनालाइज नगरेर पनि हामी किन्छौँ है। सो ब्रेकआउट भन्दा हाम्रो राम्रो चाहिँ स्ट्रेटेजी ब्रेकआउटमा चाहिँ कस्तो बेला हामी कन्सोलिडेसन पछिको ब्रेकआउट राम्रो हो। तर एकदमै माथि माथि गइरहेछ भने, स्विङ हाइक गइरहेछ भने हामीले त्यो ब्रेकआउटलाई चाहिँ एभोइड गर्दा हुन्छ है साथीहरू। अनि त्यसपछि हामीले चाहिँ आफ्नो प्रफिट टार्गेट भयो भने हामीले चाहिँ प्रफिट टार्गेट चाहिँ लिनुपर्छ है। सो ट्रेलिङ स्टप लस एउटा राम्रो एकदमै लङ ट्रेन्डलाई समात्नु छ। ट्रेन्ड भनेको बुलिश ट्रेन्ड छ, सो माथि माथि गइरहेछ, हामी बेच्न चाहँदैनौँ भने ठिक छ। जबसम्म चाहिँ हाम्रो मुभिङ एभरेज डेट क्रस हुँदैन तबसम्म हामी राखिराख्छौँ भने हेल्दी ट्रेन्डमा एकचोटि स्विङ हाई गइसकेपछि तल फर्किन लाग्यो भने हामी बाई गर्छौँ। अनि विक ट्रेन्डमा चाहिँ जब हाम्रो विक ट्रेन्ड छ 20 मुभिङ एभरेजलाई बारम्बार टच गर्छ भने हामी त्यस्तो ट्रेड लिँदैनौँ है। त्यो ट्रेन्ड आइडेन्टिफाई गर्ने तरिका जानिसक्यौँ। अर्को अघि पनि यो आइसक्यो, प्रोफेसनल टिप्स आज दिन्छु जाँदा जाँदै। त्यो भने कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि हामी पुल ब्याक कुर्छौँ है। त्यो पुल ब्याक नहुन पनि सक्छ, 20 पुल ब्याक पनि नहुन सक्छ। सिआइटीमा त्यस्तो भयो, एचडिएलमा त्यस्तो भयो, माथि गयो गर्यो। कहिलेकाहीँ चाहिँ त्यस्तो बेला के हुन्छ भन्दाखेरि रेसिस्टेन्स जब एउटा ब्रेकआउट लिन्छ, पहिलाको रेसिस्टेन्स ब्रेकआउट लियो, कन्सोलिडेसन ब्रेकआउट लिएपछि माथि माथि गयो भने तपाईँको 4-5 दिन हेर्नुहोस् एउटै लेभलमा कन्सोलिडेसन छ भने त्यसपछि त्यो कन्सोलिडेसन ब्रेकआउट भयो भने तपाईँले किन्नुहोस् है। प्राइस तल नआउन सक्छ, जस्तो हामीले सोचे जस्तै प्राइस चाहिँ घटेरै तल आयो भने हामी किन्छौँ भन्ने सोच्नुभयो भने सो स्ट्रङ एकदमै कम्पनी बुलिश ट्रेन्ड छ, लामो समयसम्म बुलिश ट्रेन्ड छ भने त्यो प्राइस रिभर्सिबल नहुन सक्छ है ब्रेकआउट लियो भने। सो एचडिएल सिआइटीहरू लामो समयसम्म एकदमै बुलिसमै थियो, र विक बुलिस थियो तर बुलिस थियो, उनीहरू बेरिस थिएन। त्यस्तो बेला चाहिँ के भयो भने अनि त्यसपछि ब्रेकआउट लियो। ब्रेकआउट लिइसकेपछि तपाईँको अब त्यो छुट्यो, ब्रेकआउटमा छुटिसकेपछि 10-20% बढ्यो भने हामीलाई डर लाग्छ क्या, घट्ला कि भन्ने डर लाग्छ। किनेर तपाईँको 10% घट्यो भने धेरै घट्छ क्या पैसा। 10% घट्यो भने हामी आत्तिन्छौँ, 20% घट्यो भने झन् आत्तिन्छौँ। त्यसो हायर लेभलमा हामीले छिर्न डर लाग्यो, अब के गर्ने त, पुल ब्याक कुर्ने हो। सो पुल ब्याक कस्तो हुन्छ भन्दाखेरि कन्सोलिडेसन। सो तपाईँको ब्रेकआउट भयो, ब्रेकआउटमा छुट्नु भयो, 10-20% 30%ले बढ्यो। अब के हुन्छ भने यो कन्सोलिडेसनलाई कुर्नुहोस् है। यस्तो कन्सोलिडेसन हुनसक्छ, ब्रेकआउट कुर्नु भयो, प्राइस घट्दैन, यो घटेपछि किन्छु भन्छ है। सो यो सपोर्ट जुन रेसिस्टेन्स थियो नि, रेसिस्टेन्सले ब्रेक गर्यो नि त यहाँ, त्यो ब्रेक गरेपछि त्यो छुट्यो। अब तपाईँ पुल ब्याक कुर्नुहुन्छ भने पुल ब्याक यो पनि पुल ब्याक नै हो। सो यो भनेको नि एउटै लेभलमा तपाईँको प्राइस रहिरहेको छ, न तल जान्छ न माथि जान्छ। सो त्यस्तो बेला तपाईँले के गर्नु भने अब इन्ट्री चाहियो, इन्ट्रीको लागि के हुन्छ यो ब्रेकआउट जो यो लेभल चाहिँ माथिल्लो लेभल। सो माथिल्लो लेभल चाहिँ जुन क्यान्डलको माथि चाहिँ लिन सकिरहेको थिएन ब्रेकआउट, सानो क्यान्डल हुँदै जान्छ है। सो यो माथिल्लो लेभलमा हेर्नु भने सानो क्यान्डल बन्छ, बिल्डअप चाहिँ हामी भन्छौँ। तलतिर पनि हुन्छ, माथितिर पनि हुन्छ। तलतिर चाहिँ जान खोजे सकेन, माथि नै जान खोज्यो, बुझ्नुहोस् यो बिल्डअप एरिया हो अनि ब्रेकआउट एन्ट्री लिन सकिन्छ। सो द्याट्स द ग्रेट एक्जाम्पल है। सो यहाँ हेर्नुहोस्, यहाँ छुट्यो होइन। सो यो पहिलाको ब्रेकआउटमा छुट्यो अनि माथि गयो, प्राइस माथि गयो। अब पुल ब्याक हामी कुर्छौँ, तल प्राइस घट्दैन त। सो यस्तो बेला चाहिँ सानो क्यान्डल बन्छ अनि ब्रेकआउट लिन्छ, हामी ब्रेकआउट इन्ट्री गर्न सक्छौँ। द्याट्स द मेन टिप्स टुडे। सो दिस इज अल्सो पुल ब्याक। हामीले पुल ब्याक भनेको प्राइस चाहिँ घट्नै पर्छ जस्तो लाग्छ, यसरी ड्याङ घट्यो भने चाहिँ किनौला भन्ने हुन्छ। ड्याङ घट्न थाल्यो भने यहाँ किन्नुभयो, पुल ब्याकमा अझै घट्यो भने तपाईँलाई घाटा लाग्छ। तर तपाईँले पुल ब्याकमा चाहिँ ब्रेकआउट इन्ट्री गर्नु भने तपाईँलाई घाटा लाग्दैन। सो दिस वान इज द टुडेज एकदमै आज क्लासको हामीले पुल ब्याक इन्ट्री गरिसक्यौँ, कहिले इन्ट्री गर्ने, कहिले एक्जिट गर्ने,
र ओभरअल समरी जस्तो पनि भयो होला पक्कै पनि। त्यो समराइज गर्दाखेरि पुलब्याक भनेको यदि प्राइमरी ट्रेन्ड अपवार्ड छ भने हामी अपवार्ड जान्छ भन्ने हिसाबले नै पुलब्याकमा किन्छौँ। सो पुलब्याक भनेको तपाईँले किनिसकेपछि घट्ला भनेर किन्दैन, घटेको बेला किन्ने। कसरी किन्दाखेरि चाहिँ कुन एरियामा किन्दाखेरि चाहिँ यो अझ फर्दर घट्दैन त्यसपछि बढ्छ भने हामीले चाहिँ त्यो यसलाई एकदम प्राइमरी ट्रेन्ड अप ट्रेन्ड छ भने कस्तो खाले अप ट्रेन्ड छ हामीले आइडेन्टिफाई गर्नुपर्छ ताकि हामीले एरिया भ्यालु थाहा होस्। सो एरिया भ्यालुमा चाहिँ हामीले के भन्यो त पुलब्याक। पुलब्याक कहिले काहीँ चाहिँ के हुन्छ त फ्ल्याट पुलब्याक हुन्छ, ठिक छ, कन्सोलिडेसन भन्छ जसलाई। टाइम अनुसारको है, लगभग 1 हप्ता 2 हप्ता एउटै रेन्जमा रह्यो र के अरे बुलिस छ, प्राइमरी ट्रेन्ड बुलिस छ भने त्यो ब्रेकआउट लियो भने हामी इन्ट्री गर्छौँ। हेल्दी छ, रेसिस्टेन्सलाई ब्रेक गर्यो त्यसपछि पुलब्याक भयो, फेरि पहिलाको रेसिस्टेन्समै फर्क्यो भने रिइन्टर अगेन, ठिक छ, ब्याक पनि पुलब्याक नै हो। सो विकमा चाहिँ हामी इन्ट्री गर्दैनौँ। त्यसो हामीले चाहिँ 200मा चाहिँ बारम्बार ठोकिरहेको छ भने त्यो धेरै बढ्दैन। यु क्यान अल्सो इन्टर इन द विक है। सो 200 तिर आयो भने किन्दा हुन्छ, र हामीले सोचे जस्तो चाहिँ एकदमै 10% 20%ले त्यस्तो सेयर चाहिँ बढ्दैन। मेबी र एउटा कुरा के भन्दाखेरि जुन चाहिँ स्ट्रङ अपवार्ड भएर एकदम डाउनवार्ड भएको छ भने 200 तिर आयो भने डेफिनेटली यु क्यान बाई। जुन एक्जाम्पल म एक्जाम्पलबाटै दिन्छु, त्यो एकदमै प्यानिक सेलिङ गरेको हुनसक्छ है त्यस्तो बेला। सो 200 तिर मैले तपाईँलाई देखाउन सक्छु धेरै कम्पनीको त्यो कोरोनाको बेला है। सो दिस स्ट्रङ थियो नि है, हेर्नुभयो भने त्यो स्ट्रङ थियो क्या अपवार्ड, यो स्ट्रङ हो, यो एकदमै स्ट्रङ। सो यो एकदमै फल्यो नि। सो 200 आएको बेला चाहिँ यु क्यान बाई एज मच एज पोसिबल। त्यसो प्यानिक त्यस्तो बेला चाहिँ अपर्च्युनिटी दिन्छ है। सो 200 एकदमै स्ट्रङ थियो, फट्ट झरेर 200 आयो भने यु क्यान बाई, ठिक छ। जुनसुकै सेयरमा हेर्नु भने एकदमै स्ट्रङ अप ट्रेन्ड थियो, 200 तिर आयो भने चाहिँ यु क्यान बाई है। सो स्ट्रङ अप ट्रेन्ड थियो, तपाईँको अब 200 तिर आयो भने यो झऱ्यो भने यु क्यान बाई। 200 तिर त आउँछ आउँदैन थाहा छैन, तर आइहाल्यो भने अब फेरि 200 तिर आयो भने हामीले यो कुनै पनि कम्पनी हेरिरहेको छ भने 200 तिर आयो भने डेफिनेटली बाई। किनभने स्ट्रङ अप ट्रेन्ड छ, स्ट्रङ भनौँ त बुलिस ट्रेन्ड छ, 200 तिर आयो भने यु क्यान बाई। जुनसुकै होस्। अहिले तपाईँहरूले चाहिँ यो हेर्नुभयो भने 200 तिर आएको छ क्या एसबिएल। यो भनेको बाई हो, बाइङ पोजिसन। तर यसको लागि के गर्नुपर्छ त, अब यो किनभने यो नेगेटिभ क्रसओभर लिइरहेको छ अरूमा भने अझै यसको टाइम लाग्ला है बढ्नको लागि, तर घट्न चाहिँ त्यस्तो घट्दैन, रिस्क कम छ, यसको चाहिँ माथि जाने प्रोबेबिलिटी छ र बिस्तारै जान्छ, धेरै जाँदैन माथि, ठिक छ। यो त